काठमाडौँ महानगरका प्रमुख बालेनको चेतावनी, 1 हप्तामा कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडी दिन्छु। कुलमानलाई पदबाट हटाउने सरकारको निर्णय, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव साक्य नियुक्त। स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै सरकारले गरे कुलमानलाई बर्खास्त। सरकारको निर्णय विरुद्ध अदालत जाने कुलमान घिसिङको भनाई। मैनबत्ती बालेर रवि लामिछानेले गरे कुलमान हटाउने निर्णयको सांकेतिक विरोध। कुलमान हटाउने सरकारको निर्णयमा काङ्ग्रेसका दुवै महामन्त्रीको आपत्ति। कुलमान हटाउने सरकारको निर्णयमा ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छाराम असन्तुष्ट। सरकारले विद्युत प्राधिकरणमा प्रतिगमन गरेछ, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। कुलमान हटाउने निर्णय आपत्तिजनक छ, असत्य साबित होस्, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। शीर्ष नेताको बैठकमा संक्रमणकालीन न्याय टुङ्ग्याउने 1 बुँदे सहमति। ज्ञानेन्द्र शाह र राजवादी गतिविधिको चर्चै भएन। राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुगे माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। पौडेल र प्रचण्डबीच के भयो कुराकानी, यस विषयमा विशेष जानकारी। लोकतान्त्रिक गणतन्त्रमा खराब गर्नेलाई दण्डित गर्ने अधिकार जनतासँग रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। वीरेन्द्र शाहलाई सम्झिँदै प्रचण्डले भने ज्ञानेन्द्रको बुद्धि छैन, सफल हुँदैनन्। राप्रपाले राजा फर्काउन गरेको होहल्लाको उद्देश्य पूर्व पञ्चहरूको एउटै पार्टी बनाउनु रहेको एमाले नेता गोकुल बास्कोटाको टिप्पणी। राजसंस्था फर्काउने कुरा त आकाशको जुन तारा खसाल्ने सपना देखे जस्तै हो। ज्ञानेन्द्रले न्यू खोज्दा राजतन्त्र ढल्यो, फेरि फर्काउने दिवा सपना नदेखे हुन्छ। नेपाली काङ्ग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठको भनाई। इतिहासको पाङ्ग्रा पछाडि फर्काउने प्रयासलाई जनताले विफल पार्ने एमालेको दाबी। समाजवादी मोर्चाद्वारा चैत्र 15 गतेका लागि शक्ति प्रदर्शनको तयारी। गणतन्त्र र राजावादी आन्दोलनमा होमिँदा काङ्ग्रेस किन छ मौन? देशको स्थायित्वका लागि प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली चाहिने नेपाल समाजवादी पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। प्रचण्ड सरकार ढाल्न एमालेले बाँकी अवधि काङ्ग्रेसले चलाओस्, हामी समर्थन गर्छौं भनेको थियो, काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। थापाले भने एमालेले काँध फेर्छु भन्यो भने उसको कुरा हो, हामी फेर्दैनौं। रासोपाको सक्रिय नेतृत्वमा फर्कने रवि लामिछानेको तयारी केन्द्रीय समितिले निर्णय गर्दै। एमसीसीका कार्यक्रमलाई निरन्तरता दिन लागिएकोमा नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवको विरोध। सीके राउत र रेशम चौधरीको मिलनपछि पार्टीको नाम नागरिक जनमत हुने, चुनाव चिन्ह ढकिया राखिने। काङ्ग्रेसको भातृ संगठन लोकतान्त्रिक अपाङ्ग संघ फुट्यो, थापाको नेतृत्वमा समानान्तर समितिको घोषणा। महिलालाई अवसर दिए देशको प्रधानमन्त्री बनेर सबैभन्दा राम्रो काम गर्ने खानेपानी मन्त्री प्रदीप यादवको भनाई। संविधानले दिएको अधिकारलाई अझै उपयोग गर्न सकिरहेका छैनौं, मध्य प्रदेशका गृहमन्त्री राजकुमार लेखीको जिकिर। संविधान सभा परिषद नेपालले भने संविधानको रक्षा गर्न प्रतिबद्ध छौं, स्रोत नभएका र परिणाम नदिने योजना कटौती गरौं। सभामुख देवराज घिमिरेको आग्रह। हवाई टिकटमा लगाइएको मूल्य अभिवृद्धि कर हटाउन माग। नेपाल एयरलाइन्सलाई सुचारू गर्न लिजमा जहाज थप्ने तयारी। पर्यटन मन्त्रालय बृहत छ, स्रोत साधनको हिसाबले खुम्सिएको छ, पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक अर्थ समितिबाट सर्वसम्मतिले पारित। मदिरा र सुर्तीजन्य उद्योगको लाइसेन्स खुलाउन चलखेल, मन्त्री र उद्योगीको मिल्यो स्वार्थ। निर्माण उद्योगलाई समृद्ध बनाउन निर्माण व्यवसाय ऐन कार्यान्वयन गर्न आवश्यक रहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। सरकारले सकसमा परेको निर्माण व्यवसायको सम्बोधन गरेन, निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहको जिकिर। काठमाडौँ महानगरभित्रका शिक्षकले 5 महिनादेखि तलब पाएनन्, महासंघले दियो चैत्र 18 को अल्टिमेटम। कबाड व्यवसायीहरूले काठमाडौँ महानगर घेर्ने। किसान वर्षभरि माटोमा खेल्छ तर 6 महिनाभन्दा बढी खान पुग्दैन, कृषि मन्त्री रामनाथ अधिकारीको भनाई। अधिकारीले भने व्यवसाय खेती गरी कृषिमा आत्मनिर्भर बनाऊ। अस्पताल बनाएर मात्रै हुँदैन, क्षमतावान चिकित्सक उत्पादन गर्न जरुरी रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। धनुषामा क्षयरोगको अवस्था भयावह बन्दै। सान्भी इनर्जीले पायो आइपीओ स्वीकृति। राष्ट्र बैंकको गभर्नर नियुक्तिका लागि 3 सदस्यीय समिति गठन। 6 दिनपछि सोमबार बढ्यो शेयर बजार, सबै सेक्टरमा वृद्धि। अन्तर्राष्ट्रिय खबरमा ट्रम्पको धम्कीले रुष्ट क्यानाडालाई अमेरिकामा विलय गराउने अभिव्यक्ति विरुद्ध प्रदर्शन। ट्रम्पसँग जुझ्न बलियो शक्ति चाहिएको भन्दै क्यानाडेली प्रधानमन्त्रीले गरे आम निर्वाचनको घोषणा। लेबनानमा इजरायली हवाई आक्रमण, 6 जनाको मृत्यु, 28 जना घाइते। इजिप्टका विदेश मन्त्रीद्वारा लेबनानी र इरानी समकक्षीहरूसँग छलफल। दक्षिण कोरियामा महाभियोग लागेका कार्यवाहक राष्ट्रपति अदालतद्वारा पुनर्बहाली। खेल खबरमा प्रधानमन्त्री कप क्रिकेटमा बागमतीले कर्णालीलाई 9 विकेटले हरायो। एपीएफको 6औं जित, गण्डकीले मधेसलाई सुपर ओभरमा हरायो। भारतको जर्जियन क्लबलाई हराउँदै सङ्कटा क्लब तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा। र आजको हेल्थ टिप्समा रहनेछ मस्तिष्क र मेरुदण्डको क्षयरोग के हो र कसरी हुन्छ उपचार, यस विषयमा विशेष जानकारी।
Let me in. Korean aesthetic for your beautiful life. दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 चैत्र 12 गते मंगलबार, नेपाल सम्मत 1145 सन् 2025 मार्च 25 तारिक, चैत्र कृष्ण पक्षको एकादशी तिथि। आज एसई 2081 अन्तर्गत अनिवार्य विज्ञान तथा प्रविधि विषयको परीक्षा। सदाझै आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। कुलमानलाई पदबाट हटाउने सरकारको निर्णय सम्बन्धी प्रसंगबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अबको एक हप्ताभित्र आफ्ना कर्मचारीले तलब नपाए सबैलाई टुकुचामा गाडी दिने चेतावनी दिएका छन्। सोमबार साँझ सामाजिक सञ्जाल मार्फत मेयर शाहले सरकारकै दम्बका कारण विगत 3 महिनादेखि सरसफाईका कर्मचारीले तलब नपाएको बताएका छन्। काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन। सरकारको दम्बले, मेयर शाहले भनेका छन्। कोले के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडी दिन्छु। उनले दलका नेताप्रति संकेत गर्दै भनेका छन्, त्यो पछि हेरौँला तिमीहरूको के तन्त्र हो। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाएको छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले घिसिङलाई पदबाट हटाउने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। घिसिङ दोस्रो पटक 25 साउन 2078 मा कार्यकारी निर्देशक नियुक्त भएका थिए। सरकारसँगको लामो द्वन्द्वपछि ऊर्जा मन्त्रालयले उनलाई पटक पटक पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। यता नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव साक्य नियुक्त भएका छन्। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले साक्यलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको एक मन्त्रीले जानकारी दिएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेको थियो। साक्य यसअघि पनि प्राधिकरणको कार्यकारी निर्देशक भइसकेका थिए। पछि उनलाई हटाएर कुलमानलाई नै कार्यकारी निर्देशक बनाइएको थियो। उनी विगतमा प्रसारण लाइनको गुरु योजना, विद्युत माग प्रक्षेपण लगायतका काममा सक्रिय थिए। अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को नेपाल कार्यालयमा MCC अन्तर्गत प्रसारण लाइनका आयोजना बनाउने काममा सहभागी थिए। उनले नै MCC को सहायताको रकम खर्च गरिने प्रसारण लाइनको योजना तयार गरेका थिए। उनी प्रसारण लाइन व्यवस्थापनका विज्ञ हुन्। 2073 सालको तिहारबाट काठमाडौँ उपत्यकामा घरयासी लोडसेडिङ अन्त्य गरेपछि उज्यालोको प्रतीक बनेका कुलमान घिसिङलाई दोस्रो कार्यकाल सकिन केही महिना मात्रै बाँकी रहँदा मन्त्री परिषदले पदमुक्त गरेको छ। करिब 8.5 महिनाको रस्साकसीपछि मन्त्री परिषदले अन्ततः नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेको हो। सोमबार बसेको मन्त्री परिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट पदमुक्त गर्ने निर्णय गरेको हो। उनको कार्यकाल 24 साउन 2082 मा सकिँदै थियो। घिसिङलाई बर्खास्त गरेपछि मन्त्री परिषदले प्राधिकरणकै पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव साक्यलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्ने निर्णय गरेको छ। यसअघि 25 साउन 2078 मा तत्कालीन कार्यकारी निर्देशक साक्यलाई हटाएर कुलमानलाई सो पदमा दोस्रो पटक नियुक्त गरिएको थियो। सरकारसँगको लामो द्वन्द्वपछि मन्त्री परिषदको 12 फागुनमा उनलाई पदबाट किन नहटाउने भन्दै सफाई पेश गर्न भन्दै स्पष्टीकरण सोधेको थियो। खास गरी डेडिकेटेड र ट्रङ्क लाइन विवादमा सरकार र कुलमान बीच टकराव रहँदै आएको थियो। मन्त्री परिषद बैठकले 4 प्रमुख आधारमा घिसिङलाई बर्खास्त गर्ने प्रयोजनका लागि स्पष्टीकरण सोधेको थियो। त्यसको 1 महिनापछि मात्रै उनलाई पदबाट हटाउने निर्णय भएको हो। त्यसअघि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पटक पटक स्पष्टीकरण सोधेको थियो। मन्त्री परिषद निर्णय अनुसार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले कार्यकारी निर्देशक घिसिङलाई सोधेको स्पष्टीकरणमा प्रमुख 4 आधार लिएका थिए। त्यही आधारमा उनलाई पदमुक्त गर्ने निर्णय भएको एक मन्त्रीले जानकारी दिए। मन्त्री परिषदले उनलाई पदमुक्त गर्न लिएको प्रमुख आधार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र घिसिङ बीच 5 माघ 2078 मा भएको कार्यसम्पादन सम्झौता पालना नगरेको विषयलाई बनाइएको छ। मन्त्रालय र तपाईँ बीच 5 माघ 2078 मा भएको कार्यसम्पादन सम्झौताको दफा 9.5 को समय सीमाभित्र आर्थिक वर्ष 2080-81 को कार्यसम्पादन प्रतिवेदन पेश नगरी सम्झौताका शर्त उल्लङ्घन गर्नुभएका कारण सोही सम्झौताको दफा 10.3 को अवस्था उत्पन्न भएकाले सोही दफा 10.3 बमोजिम तपाईसँगको सम्झौता अन्त्य गरी तपाईको नियुक्ति रद्द किन नगर्ने भन्दै मन्त्री परिषदले स्पष्टीकरण सोधेको
गरेको थियो। भदौभित्र गरिसक्नुपर्ने कार्य सम्पादन मूल्याङ्कनका लागि घिसिङले 22 पुसमा ऊर्जा मन्त्रालयले यस विषयमा स्पष्टीकरण सोधेपछि उनले हतार 26 पुसमा कार्य सम्पादन विवरण बुझाएका थिए। तर घिसिङले कार्य सम्पादन मूल्याङ्कनका लागि उक्त अवधिमा आफ्नो कामको विवरण नै बुझाएका थिएनन्। सम्झौताको दफा 10 मा पहिलो र दोस्रो वर्षको कार्य सम्पादन मूल्याङ्कनमा घिसिङले लगातार वा तेस्रो आर्थिक वर्षको मात्रै मूल्याङ्कनमा 50% भन्दा कम अङ्क पाएको अवस्थामा उनलाई पदबाट हटाउन सिफारिस गर्न सक्ने व्यवस्था छ। मन्त्री परिषदले पेश गरेको स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै उनलाई बर्खास्त गरेको हो। त्यस्तै घिसिङले नेपाल सरकार, प्राधिकरण बोर्ड तथा ऊर्जा मन्त्री कसैको पनि पूर्व स्वीकृति नलिई भारतसँग ऊर्जा आदान प्रदान समिति PEC बैठक मार्फत नेपालले आयात गर्ने विद्युतको भाव बढाएको भन्दै त्यसलाई पनि बर्खास्तीको आधार बनाइएको स्रोतले बतायो। घिसिङले यस वर्ष मात्रै होइन गत वर्ष पनि नेपाल सरकारको पूर्व स्वीकृति नै नलिई भारत नेपाल ऊर्जा आदान प्रदान समिति PEC को बैठकमा सहभागी भएको तथा सहमति पत्रमा हस्ताक्षर गरेका थिए। घिसिङले यो वर्ष 12 फेब्रुअरी 2025 र गत वर्ष 11 मार्च 2024 मा PEC बैठकमा सहभागी भई भारतबाट 132, 33 र 11 केबी प्रसारण लाइन मार्फत आयात हुने विद्युत भाव बढाउने सहमति गरेका थिए। गत वर्ष 4.45% र यो वर्ष 1.5% ले त्यस्तो विद्युत भाव बढाउने सहमति गर्न जाँदा उनले नेपाल सन्धि ऐन 2047 को दफा 2 को खण्ड ख एवं नेपाल सरकारबाट जारी भएको सन्धि सम्पन्न गर्ने निर्देशिका 2077 को दफा 2 को खण्ड 6 बमोजिमको अधिकार पत्र पूर्णाधिकार नै नलिएको मन्त्री परिषदले सोधेको स्पष्टीकरणमा उल्लेख थियो। यसरी भ्रमण आदेश नै स्वीकृति नगराई वार्तामा गएको तथा भाव बढाउने सहमति गरेर आएको विषयलाई समेत आधार मानेर घिसिङलाई पदमुक्त गरिएको हो। त्यस्तै 25 कार्तिक 2081 को मन्त्री परिषदको निर्णय कार्यान्वयन नगरेको विषयलाई पनि उनलाई पदबाट हटाउने आधारका रूपमा लिएको छ। सो दिनको मन्त्री परिषद बैठकले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूले खपत गरेको विद्युत बक्यौता रकम टाइम अफ डे मिटर समेतका आधारमा महसुल निर्धारण तथा असुली सम्बन्धी विषयमा मन्त्रालय मार्फत दिएको निर्देशन कार्यान्वयन नगरी अवज्ञा गरेको मन्त्री परिषदको भनाइ छ। सोही दिनको मन्त्री परिषद बैठकले TOD मिटर समेतका आधारमा पुनः गणना गरी 15 दिनभित्र डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौता असुल गर्ने तथा 24 घण्टाभित्र त्यसबेला उद्योगमा काटिएको लाइन जोडिदिने निर्णय गरेको थियो। त्यस्तै ऊर्जा मन्त्रालयले गठन गरेको प्राविधिक समितिलाई सहयोग र सहजीकरण गर्ने गरी 4 पुसमा प्राधिकरण सञ्चालक समितिले गरेको निर्णयमा घिसिङले नोट अफ डिसेन्ट लेखेको विषयलाई पनि पदमुक्त गर्ने आधार बनाइएको ती मन्त्रीले बताए। त्यसअघि प्रचण्ड नेतृत्वको सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्रलाल अध्यक्षताको आयोगले पनि TOD मिटरका आधारमा पुनः गणना गरी 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौता उठाउनु पर्ने सुझाव दिएको थियो। आयोगको सो निर्णय पनि उनले कार्यान्वयन गरेका थिएनन्। मन्त्री परिषदको निर्णय पटक पटक अवज्ञा गरेकाले पनि उनलाई पदमुक्त गरिएको ती मन्त्रीले बताए। प्राधिकरण ऐन 2041 को दफा 25 मा नेपाल सरकारले प्राधिकरणलाई निर्देशन दिन सक्ने र त्यसको पालना प्राधिकरणले गर्नुपर्ने उल्लेख छ। तर ऐन बमोजिम कार्यकारी निर्देशकले पालना गर्नुपर्ने आफ्नो काम र कर्तव्य पालना नगरेकाले तपाईलाई पदबाट किन नहटाउने भन्दै उनीमाथि स्पष्टीकरण सोधिएको थियो। नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061 को विनियम 22 बमोजिम आफ्नो पदको काम वा जिम्मेवारी पूरा गर्न नसके कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था छ। कार्यकारी निर्देशकलाई कुनै सजाय गर्नु पूर्व उनलाई कारबाही गर्न लागि कारण उल्लेख गरी उचित म्याद दिई आफ्नो सफाई पेश गर्ने मौका दिनुपर्नेछ भन्ने व्यवस्था विनियम 23 मा छ। मन्त्री परिषदले स्पष्टीकरण सोधेपछि उनले 18 पेजको स्पष्टीकरण पेश गरेका थिए। 5 माघ 2078 मा प्राधिकरणसँग भएको कार्य सम्पादन सम्झौता अनुसार आर्थिक वर्ष 2078-79 मा 94.23 र 2079-80 मा 98.94 अङ्क प्राप्त भएको र 2080-81 मा 98.99 अङ्क प्राप्त हुने वस्तुगत अवस्थासहित मूल्याङ्कन प्रयोजनार्थ विवरण पेश गरेको घिसिङको भनाइ थियो। सम्झौता पत्रमा कार्य सम्पादन पेश गर्नुपर्ने म्याद नतोकिएको र विगतको अभ्यास अनुरूप नै 2080-81 को कार्य सम्पादन प्रतिवेदनको पूर्वाग्रह रहित मूल्याङ्कन भई उचित अङ्क पाउनुपर्ने उनको जिकिर थियो। सम्झौता पत्रमा कार्य सम्पादन प्रतिवेदन पेश गर्ने समयावधि उल्लेख नभएको उनको दाबी थियो। यसअघिको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढल्ने र वर्तमान सरकार बन्ने निश्चित भइसकेको अवस्थामा कुलमानले 25 र 26 असारमा उद्योगहरूको लाइन काटेका थिए। नयाँ सरकार बनेपछि 4 साउन 2081 मा प्रधानमन्त्री ओलीले उद्योगहरूमा काटिएको लाइन तत्काल जोडिदिन निर्देशन दिए, तर घिसिङले त्यसलाई अवज्ञा गरेका थिए। विद्युत नियमन आयोगले लिखित निर्देशन दिएपछि 8 साउनमा उनले लाइन जोडिदिए। त्यसपछि पनि घिसिङले पटक पटक उद्योगको लाइन काटिदिए भने मन्त्री परिषद र मन्त्रालयलाई नै चुनौती दिँदै आएका थिए। अघिल्लो सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्रलालको अध्यक्षतामा डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी अध्ययन गर्न जाँचबुझ आयोग बनाएको थियो। त्यसको सिफारिस पनि घिसिङले कार्यान्वयन गरेनन्। ऊर्जा मन्त्रालयले 22 पुस 2081 मा घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। घिसिङसँग मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र मन्त्रालयको समिति
समिति मार्फत कार्य सम्पादन मूल्याङ्कन गराइसक्नुपर्नेमा त्यसका लागि आवश्यक विवरण नै बुझाएका थिएनन्। तेस्रो वर्ष कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क ल्याएको अवस्थामा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था उनीसँगको सम्झौतामा उल्लेख छ। सम्झौता अनुसार विवरण नै नबुझाएका कारण भदौभित्र कार्य सम्पादन मूल्याङ्कन हुन नसकेकाले उनलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधिएको थियो। कार्य सम्पादन विवरण नबुझाउनु परीक्षामा सामेल नभए जस्तै हो, त्यही भएर स्पष्टीकरण सोधिएको थियो। उहाँले बुझाएको स्पष्टीकरणमा पनि आफूले कार्य सम्पादन मूल्याङ्कन प्रक्रिया पूरा गरेको आधार प्रस्तुत गर्न सक्नु भएन, त्यही भएर सम्झौता अनुसार उहाँलाई बर्खास्त गरिएको ऊर्जा मन्त्रालय स्रोतले भनेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई बर्खास्त गर्ने सरकारको निर्णय विरुद्ध अदालत जाने कुलमान घिसिङले बताएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले कुलमानलाई हटाएर हितेन्द्र देव साक्यलाई नियुक्त गरेको छ। सरकारको उक्त निर्णयपछि पत्रकारसँग कुरा गर्दै कुलमानले यस्तो बताएका हुन्। उनले आफूले समाचार आएपछि यसबारे थाहा पाएको भन्दै सरकारको निर्णय विरुद्ध अदालत गएर न्याय खोज्ने बताए। घिसिङले सरकारले राम्रो काम गर्दा गर्दै अनावश्यक आरोप लगाएर हटाएकाले एकपटक अदालत जाने प्रतिक्रिया दिए। उनले भने, मैले पनि समाचारबाट थाहा पाएँ, मन्त्री परिषदले पदबाट हटाएको पत्र आउँछ होला, पत्र बुझेपछि अदालत जान्छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने सरकारको निर्णयको सांकेतिक विरोध गरेका छन्। लामिछानेले सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गरेका छन् जहाँ उनले बलिरहेको बत्ती निभाएर मैनबत्ती बालेका छन्। लामिछानेले कुनै प्रतिक्रिया भने दिएका छैनन्। मौन देखिएका उनले सांकेतिक रूपमा केही बेर मैनबत्ती बालेर बसेका हुन्। उनले उक्त पोस्टको क्याप्सनमा लेखेका छन्, कसलाई राख्ने कसलाई हटाउने भन्ने अन्तिम निर्णय त जनताले लिन्छन्। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले कार्यकारी निर्देशक घिसिङलाई हटाएर हितेन्द्र देव साक्यलाई नियुक्त गर्ने निर्णय गरेको हो। उक्त निर्णयको सत्तारूढ दलबाटै पनि विरोध सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको निर्णयमा नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आपत्ति जनाएका छन्। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले घिसिङलाई पदबाट बर्खास्त गरेर हितेन्द्र देव साक्यलाई नियुक्त गर्ने निर्णय गरेको छ। उक्त निर्णयप्रति आपत्ति जनाउँदै सत्तारूढ दल कांग्रेसका महामन्त्री द्वयले सरकारको निर्णय ठिक नभएको बताएका छन्। महामन्त्री थापाले मन्त्रीहरूले बाटो बिराउँदा प्रधानमन्त्रीले सम्हाल्नुपर्ने भए पनि यस्तो नभएको भन्दै दुःख व्यक्त गरेका छन्। हामीले यस्तो नगरौँ है भन्दा सुनेको जस्तो पनि गर्ने, तर निर्णय फेरि यस्तो गलत गर्ने। मन्त्रीहरूले बाटो बिराउँदा प्रधानमन्त्रीले सम्हाल्नु पर्ने हो, तर विडम्बना त्यो भएन। महामन्त्री थापाले भनेका छन्, निर्णय गलत छ, सरकार उल्टो बाटो हिँडेर सही गन्तव्य पुगिँदैन। अर्का महामन्त्री शर्माले पनि उक्त निर्णयप्रति आपत्ति जनाउँदै विमति व्यक्त गरेका छन्। कारबाही योग्य भएपछि पनि गर्न मिल्थ्यो, केही राम्रा प्रयास छायामा पार्ने गरी सरकारले कुलमान हटाउनु हुन्न थियो। उनले भनेका छन्, सरकारले यो निर्णय समयोचित बिल्कुलै थिएन, यसप्रति खुल्ला र प्रष्ट रूपमा विमति छ। महामन्त्री शर्माले कुलमानलाई बाँकी पदावधि काम गर्न दिन र नहटाउन आन्तरिक र सार्वजनिक रूपमै सरकारलाई सजग गराइएको पनि बताएका छन्। महामन्त्री थापाले पनि आम नागरिकमा असन्तुष्टि बढिरहेको बेलामा आफूहरू रात दिन नभनी मेहनत गर्दा पनि सरकारले असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम गरेको बताएका छन्। आम नागरिकमा असन्तुष्टि बढ्दो छ, त्यही असन्तुष्टिको तावमा स्वार्थको रोटी सेक्न उद्धत एउटा तबका सलबलाइरहेको छ। थापाले भनेका छन्, यस्तो बेला सरकारको डेलिभरीबाट त्यो असन्तुष्टिलाई सम्बोधन गर्दै आगो नै निभाइदिउँ भनेर हामी दिनरात नभनी मेहनत गर्ने, सरकार चाहिँ आफै असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम गर्ने। नेपाल विद्युत प्राधिकरणको नेतृत्वबाट कुलमान घिसिङलाई हटाउने निर्णयप्रति ऊर्जा राज्यमन्त्री असन्तुष्ट बनेका छन्। विभागीय मन्त्री दीपक खड्काको प्रस्तावमा सोमबारको मन्त्री परिषद बैठकले कुलमानलाई हटाउने निर्णय गरे पनि राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छाराम भने असन्तुष्ट बनेका हुन्। स्रोतका अनुसार कान्छारामले सरकारको निर्णय गलत भएको आफू निकटस्थलाई बताएका छन्। मैले विगतदेखि नै कुलमानलाई हटाउनु हुँदैन भन्दै आएको हो, सुनवाई भएन, तर यो गलत छ, उनले निकटस्थलाई भनेका छन्। अब कुलमान अदालत जाने बाटो खुल्लै रहेको भन्दै उनले कुलमानको प्राधिकरणमा रहने बाटो अझै पनि जनता र अदालतको हातमा रहेको बताएका छन्। मन्त्री परिषदको निर्णयपछि कान्छारामलाई सम्पर्क गर्दा उनले यति भने, सरकारले निर्णय गरिसक्यो, मेरो के प्रतिक्रिया रह्यो र। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले सरकारले नेपाल विद्युत प्राधिकरणमा प्रतिगमन गरेको आरोप लगाएका छन्। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले घिसिङलाई पदबाट बर्खास्त गरेर हितेन्द्र देव साक्यलाई नियुक्त गर्ने निर्णय गरेको छ। उक्त निर्णयप्रति आपत्ति जनाउँदै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। सरकारले कुलमान घिसिङलाई हटाएर हितेन्द्र साक्यलाई ल्याउने निर्णय गरेर नेपाल विद्युत प्राधिकरणमा प्रतिगमन गरेछ, लिङदेनले भनेका छन्। नेपाल विद्युत प्राधिकरणमा गरिएको चरम राजनीतिक हस्तक्षेपले ऊर्जा क्षेत्रमा पुनः सङ्कट आउने खतरा बढेको छ। उनले सरकारको यो निर्णयको विरोध गर्न पनि अपिल गरेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई हटाएको विषयमा आपत्ति व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले सरकारको उक्त निर्णयप्रति निन्दा व्यक्त गरेका हुन्। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले घिसिङलाई पदबाट हटाउने निर्णय गरेको छ भने नयाँ कार्यकारी निर्देशकमा हितेन्द्र देव साक्यलाई नियुक्त गरेको छ। तर सरकारको यो कदम बिल्कुल गलत र आपत्तिजनक रहेको प्रचण्डको भनाइ छ। उनले सामाजिक सञ्जाल मार्फत निर्णयप्रति आपत्ति जनाउँदै लेखेका छन्, आशा गरौँ यो खबर असत्य साबित होस्। यदि सत्य रहेछ भने सरकारको यो कदम बिल्कुल गलत र आपत्तिजनक छ। कथित 2/3 बहुमतको दम्बमा गरिएको यो निर्णयप्रति घोर निन्दा गर्दछु। सरकारले कुलमानमाथि लामो समयदेखि स्पष्टीकरण सोधेर अन्याय गर्दै आएको प्रचण्डको भनाइ छ। देशमा जनताले चरम लोडसेडिङको मार खेपिरहेका बेला एउटा ऊर्जा विज्ञका रूपमा मेरो नेतृत्वको सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। प्रचण्डले भनेका छन्, उनको विज्ञता र क्षमता अनि हाम्रो नेतृत्वको संयुक्त प्रयासबाट उज्यालो नेपाल निर्माण गर्न सफल भएको जनजनमा जानकारी छ। उनै कुलमान घिसिङलाई बाँकी बक्यौता जनताको पैसा हो उठाउनुपर्छ भनेको कारणले लामो समयदेखि पदबाट हटाउने उद्देश्यका साथ पटक पटक स्पष्टीकरण सोधेर अन्याय गर्दै आएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहकै नेतृत्वमा राजावादी सङ्घ-संस्था पार्टी र अभियन्ताहरूले आन्दोलन तथा प्रदर्शन चर्काइरहेका बेला गणतन्त्रवादी मुख्य 3 दलका शीर्ष नेताबीच के छलफल भयो होला? लामो समयपछि सोमबार अपराह्न प्रधानमन्त्री कार्यालयमा भेट भएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पछिल्ला राजावादी गतिविधिबारे भने एक शब्द पनि चर्चा भएन। राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर सिधै सिंहदरबार पुगेका प्रचण्ड दौरा सुरुवालमै थिए। शक्ति बस्नेत र खिमलाल देवकोटासहित शीर्ष बैठकमा गएका प्रचण्डले सिधै विषयमा प्रवेश गरौँ भनेपछि नेताहरूबीच अन्य राजनीतिक विषयमा छलफल नै भएन। बैठकमा सहभागी एमाले स्थायी कमिटी सदस्य तथा संक्रमणकालीन न्याय तथा मानवाधिकार मामिला सम्बन्धी प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेलले 3 दलका शीर्ष नेताको बैठकको जे एजेन्डा हो त्यसबाहेक अन्य विषयमा चर्चा नै नभएको बताएका छन्। खरेलले राजावादीहरूका विषयलाई महत्त्व दिनु आवश्यक नरहेको र त्यस्ता विषयमा 3 दलको बैठक नबस्ने बताए। खरेलले भने बाहिर मान्छेले अनुमान के लगाए थाहा छैन, तर सोमबारको बैठक टीआरसीको विषय बाहेक अरू कुरै भएन। जहाँसम्म राजावादी वा पूर्व राजाको कुरा छ, यस्ता विषयमा छलफल गर्न 3 दलका नेता गोप्य बैठक बस्नु पर्दैन। आवश्यकता परे टुँडी खेलबाटै कुरा हुन्छ। हाम्रा प्रतिबद्धता र संविधानले टुङ्गो लगाइसकेका विषयमा के को छलफल गर्ने? एक शब्द पनि अनौपचारिक कुरा समेत भएन। बैठकमा सहभागी माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले पनि सोमबारको शीर्ष बैठकमा संक्रमणकालीन न्याय निरूपणको विषयमा मात्र छलफल भएको बताए। उनले अरू राजनीतिक विषयमा पछि छलफल गर्दै जाने भन्ने बाहेक अरू कुरा नभएको जानकारी दिएका छन्। 3 दलका शीर्ष नेताहरूबीच सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा भएको छलफलमा संक्रमणकालीन न्याय टीआरसी टुङ्ग्याउने विषयमा 2 आयोग गठन गर्ने सहमति भएको छ। छलफलपछि प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेलले सर्च कमिटी गठन गर्ने प्रधानमन्त्रीको प्रस्तावमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमति जनाएका हुन्। आयोगको अध्यक्ष तथा सदस्य सिफारिस गर्न सर्च कमिटी गठन गर्ने प्रक्रिया सरकारले अघि बढाउँछ। सल्लाहकार खरेलले भने प्रक्रिया अघि बढ्छ। सहमति अनुसार बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग गठन हुने भएको छ। सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी थिए। 3 शीर्ष नेतासहित गृहमन्त्री रमेश लेखक, माओवादी नेता शक्ति बस्नेत, खिमलाल देवकोटा, प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेल पनि छलफलमा सहभागी थिए। राष्ट्रपति रामचन्द्र पौडेल र प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। राष्ट्रपति पौडेललाई भेट्न सोमबार प्रचण्ड शीतल निवास पुगेका हुन्। भेटमा वर्तमान समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल भएको प्रचण्डको सचिवालयले जनाएको छ। संक्रमणकालीन न्यायका बारेमा अवरुद्ध प्रक्रिया अघि बढाउने प्रयास स्वरूप प्रमुख दलका शीर्ष नेताहरूबीच छलफल भएको हो। संक्रमणकालीन न्यायका बारेमा अवरुद्ध प्रक्रिया अघि बढाउने प्रयास स्वरूप सोमबार नै प्रमुख दलका शीर्ष नेताहरूबीच छलफल भएको छ। उक्त छलफल अघि अध्यक्ष प्रचण्ड राष्ट्रपति पौडेललाई भेट्न शीतल निवास पुगेका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड राष्ट्रपति पौडेललाई भेट्न दौरा सुरुवाल लगाएर शीतल निवास पुगेका थिए। लामो समयदेखि अवरुद्ध रहेको संक्रमणकालीन न्यायबारे छलफल गर्न प्रचण्ड पार्टीले चलाइरहेको जागरण अभियान स्थगित गरेर सोमबार काठमाडौँ आएका थिए। संक्रमणकालीन न्यायको अवरुद्ध प्रक्रिया अघि बढाउने प्रयास स्वरूप प्रमुख दलका शीर्ष नेताहरूको बैठकमा भाग लिनु अघि
प्रचण्डले राष्ट्रपति पौडेलसँग भेटवार्ता गरेका हुन्। प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्यले अनौपचारिक भेटघाट भएको जानकारी दिए। यो अनौपचारिक र एक प्रकारको कर्टेसी शिष्टाचार भेटघाट हो। आचार्यले भने भेटमा समसामयिक विषयमा कुराकानी भयो। लामो समय भेट नभएकोले राष्ट्रपति र विपक्षी दलको नेताबीच भेटवार्ता भएको उनले बताए। राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार उनीहरूबीच करिब 25 मिनट छलफल भएको थियो। केही औपचारिक छलफल होइन, प्रमुख प्रतिपक्षी दलका नेतासँग छलफल नभएको धेरै समय भएको थियो। पोखरेलले भने भेटमा अरू कुनै सिरियस कुराकानी भएन। भेटमा प्रचण्डले आफू राजनीतिक कार्यक्रम सकेर काठमाडौँ फर्किएको राष्ट्रपति पौडेललाई जानकारी गराएका थिए। राष्ट्रपति पौडेलले माओवादी अभियानबारे चासो राख्दै खुसी व्यक्त गरेका थिए। शीतल निवास स्रोतका अनुसार पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले भेट्ने इच्छा राखेका थिए। उनकै इच्छा अनुसार राष्ट्रपति पौडेलले प्रचण्डलाई शीतल निवास बोलाएका हुन्। राष्ट्रपतिलाई भेटेर प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग संक्रमणकालीन न्याय सम्बन्धी छलफल गर्न सिंहदरबार पुगेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्र रैती दुनियाँबाट सार्वभौम नागरिक हुन नेपाली जनताले रगतसँग साटेको उपलब्धि भएको भन्दै शासनमा बसेर खराब गर्नेलाई दण्डित गर्ने अधिकार नागरिकलाई यही व्यवस्थाले दिएको बताएका छन्। सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रमा हरेक नागरिक आफ्नो सार्वभौम सत्ताको आफै मालिक हुने व्यवस्था भएको बताए। उनले भने शासन व्यवस्थालाई सुदृढ बनाउन र यही व्यवस्थाबाट नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित छ भन्ने महसुस गराउनु पर्ने दायित्व सरकार, राजनीतिक दल लगायत हामी सबैको हो। उनले स्वतन्त्रता र शासन प्रणाली समयको माग र जनताको चाहना भएको बताउँदै नेपाली जनतालाई आफूले बनाएको संविधान बाहिरका कुनै पनि निरङ्कुशता र अराजकता स्वीकार्य नहुने बताए। राष्ट्रपति पौडेलले भने इतिहास साक्षी छ कि 104 वर्षीय जहानिया राणा शासन होस् कि 30 वर्षीय पञ्चायत वा सक्रिय राजतन्त्र, नेपाली जनताले कुनै पनि निरङ्कुशताका नाम र अवशेषलाई रुचाएनन्। संघीय लोकतान्त्रिक गणतन्त्र हामीले त्यसै प्राप्त गरेका होइनौँ। यो हजारौंको त्याग, सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धि हो। राष्ट्रपति पौडेलले सभामुख हुँदा पैदल यात्रा गर्दै यस ठाउँमा र पूर्वी पहाडका डाँडाकाँडा पुगेको र जनतासँग साक्षात्कार गरेको स्मरण गरे। उनले भावविह्वल हुँदै नजिकै रहेको टिम्बुर बोटेको ओडारमा रुच्दै र भिज्दै पुगेको बताए। टिम्बुर बोटेको नाम उच्चारण गर्दा राष्ट्रपति पौडेलको गला अवरुद्ध भएको थियो। टिम्बुर बोटे नेपालको प्रजातान्त्रिक आन्दोलनका क्रममा 2041 सालमा पञ्चायती सरकारले दर्जनभन्दा माथि योद्धाको हत्या गरेको स्थान हो। राष्ट्रपति पौडेलले देशको युवा जनशक्ति विदेश पलायन हुने प्रवृत्ति रोक्न जरुरी रहेको उल्लेख गर्दै यसका लागि उचित शिक्षा, स्वास्थ्यको प्रबन्ध, उद्योग धन्दाको विकास, उत्पादनमा वृद्धि, चुस्त दुरुस्त सेवा प्रवाह, गाउँमै रोजगारी र आम्दानीको व्यवस्थाका लागि जनता केन्द्रित नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्नुपर्ने बताए। उनले विगतमा भएका कमजोरीबाट पाठ सिकेर अघि बढ्दै समृद्ध राष्ट्र निर्माणको अभियानमा जुट्न सम्बद्ध सबैमा अपिल पनि गरे। राष्ट्रपति पौडेलले संघीयता कार्यान्वयनका लागि 3 तहको सरकार मुलुकमा क्रियाशील भएको भन्दै जनताको ठूलो सङ्घर्ष, त्याग र बलिदानले प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्रले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याएको बताए। उनले भने यसलाई सार्थक बनाउन संविधानको मर्म र भावना अनुसार जनताको आवश्यकतामा जिम्मेवार ढङ्गले काम गर्न स्थानीय सरकार अझ बढी क्रियाशील हुनुपर्छ। उनले कृषि, जलस्रोत, पर्यटन पूर्वाधार र उद्योग धन्दाको विस्तार नै मुलुक विकासको आधार भएको बताउँदै यही भूगोलको सोलु र दुधकोशी नदी क्षेत्रमा निर्माणाधीन साना ठुला जलविद्युत आयोजनाबाट मुलुकको आर्थिक विकासमा योगदान पुग्नेमा आफू विश्वस्त भएको बताए। राष्ट्रपति पौडेलले राजधानी र मधेसबाट सर्वोच्च शिखर सगरमाथाको काग अब धेरै टाढा नभएको देख्दा आफू अत्यन्तै खुसी भएको भन्दै अपर सगरमाथा मार्ग निर्माणका लागि भएका पहल र आफूले गरेको सङ्घर्षको स्मरण गरे। उनले सगरमाथाको काख मात्र नभई डोल्पाको दुनैदेखि पूर्वी पहाडमा समेत सडक पुगेको बताए। उनले भने नुन तेल लिन भारी बोकेर कयौं दिन हिँड्नुपर्ने हिजोको परिस्थितिबाट टाउको भारी बिसाउने अवस्था बहुदलीय लोकतन्त्रले ल्याएको हो। लोकतन्त्रको यो परिवर्तनलाई हामीले भुल्नु हुँदैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा वीरेन्द्रलाई लोकतान्त्रिक र ज्ञानेन्द्र शाहलाई बुद्धि नभएको भनेर टिप्पणी गरेका छन्। वीरेन्द्रप्रति सिङ्गो माओवादी आन्दोलन र आफ्नो पनि सकारात्मक धारणा बनेको बताउँदै प्रचण्डले भनेका छन् वीरेन्द्रले केही न केही डेमोक्रेटिक ढङ्गले सोध्छन् भन्ने खालको बुझाइ बनेको थियो। तर ज्ञानेन्द्रले निरङ्कुश राजतन्त्र फर्काउन 86 वर्षीय वयोवृद्ध नवराज सुवेदीलाई आन्दोलनको नेतृत्व गर्न भनेर दुःख दिएको प्रचण्डले बताए। हिमालय टेलिभिजनको अन्तर्वार्तामा प्रचण्डले भनेका छन् ज्ञानेन्द्रको बुद्धि के छ भने नवराज सुवेदी खोजेर बिचरा त्यो 86 वर्षको बुढालाई दुःख दिने गरी ल्याउने। यसबाट हाम्रो ज्ञानेन्द्रजीको बुद्धि के छ भन्ने देखियो। 86 वर्षीय सुवेदी राज संस्था पुनर्स्थापनाका लागि गठन गरिएको संयुक्त जनआन्दोलन समितिका संयोजक हुन्। विगतमा ज्ञानेन्द्र शाहले दलहरूलाई दबाउन तुलसी गिरी र कीर्तिनिधि विष्ट रोजेको र अहिले सुवेदीलाई खोजेको प्रचण्डले टिप्पणी गरे। तर वीरेन्द्रमा केही न केही लोकतान्त्रिक भावना पाएको उनले बताएका छन्। प्रचण्डले युद्धकालमा तत्कालीन राजा वीरेन्द्रसँग छलफलका लागि प्रयास गरेको स्मरण समेत गरेका छन्। त्यसको प्रबन्ध मिलाउन
पार्टीका नेता कृष्णध्वज खड्कालाई जिम्मा दिएको र खड्का मार्फत वीरेन्द्रको भाइ धीरेन्द्रसँग सम्पर्क पनि गरेको प्रचण्डले बताएका छन्। त्यतिबेला धीरेन्द्रले लेखेको पत्र अहिले पनि आफूसँग सुरक्षित रहेको प्रचण्डले बताए। तत्कालीन राजा वीरेन्द्र र माओवादीबीच सम्पर्क स्थापित भएको थाहा पाएपछि दरबार हत्याकाण्ड भएको हुन सक्ने प्रचण्डले सुनाए। वीरेन्द्रसँग एक खालको संवाद हुने परिस्थिति बन्दै थियो। प्रचण्डले अन्तर्वार्तामा भनेका छन्, जब रोल्पाको होडेरी घटना भयो, हाम्रा जनमुक्ति सेनाका कमान्डर र त्यहाँ गएका त्यति बेलाका शाही सेनाका कमान्डर बीचमा वार्ता पनि भयो। सायद देशभित्रका सबभन्दा प्रतिगामी निरङ्कुश तानाशाही प्रवृत्तिका मान्छे र हुनसक्छ देश बाहिरका प्रतिक्रियावादीलाई पनि वीरेन्द्रलाई जिउँदो राख्यो भने त यसले त माओवादीलाई पो प्रमोट गर्ने भयो भन्ने पर्यो कि मलाई त्यो चाहिँ लागिराख्छ। 2058 जेठ 19 गते राति नारायणहिटी दरबारभित्रै गोली चल्दा वीरेन्द्रको वंशनाश भएको थियो। त्यतिबेला तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, अधिराज कुमार धीरेन्द्र लगायतको हत्या भएको थियो। त्यसपछि जेठ 22 गते ज्ञानेन्द्र शाह राजा बनेका थिए। राजनीतिमा सक्रिय हुने चाहनाका कारण उनले 2061 माघ 17 गते शासन सत्ता हातमा लिएको घोषणा गरे। कांग्रेस, एमाले लगायतका दलका शीर्ष नेताहरू पक्राउ परे। सो घटनापछि युद्धमा रहेको माओवादी र नेपालका अन्य 7 राजनीतिक दलहरूबीच दिल्लीमा 12 मुदे समझदारी भएको राजाको प्रत्यक्ष शासन विरुद्ध 2062 चैत्र 22 देखि जनआन्दोलन सुरु भएको थियो। जनआन्दोलन दबाउने कोसिस गरे पनि नसकेपछि ज्ञानेन्द्र शाहले 2063 वैशाख 11 गते नारायणहिटीबाट सम्बोधन गर्दै जनताको नासो जनतालाई नै फिर्ता गरेको घोषणा गरेका थिए। माओवादी युद्ध र 19 दिनसम्म चलेको जनआन्दोलनको बलमा पुनर्स्थापित भएको संसदले नेपाललाई गणतान्त्रिक देश घोषणा गर्यो र 204 वर्ष लामो राजतन्त्र समाप्त भयो। ज्ञानेन्द्र शाह नेपालको शाहवंशीय अन्तिम राजा बन्न पुगे। गणतान्त्रिक शासन व्यवस्थामा पनि वर्तमान राजनीतिक दल र तिनका नेताहरूप्रति जनतामा असन्तुष्टि रहेकाले त्यसको फाइदा उठाउने उद्देश्यले राजावादीहरू सक्रिय हुने प्रयासमा छन्। तर प्रचण्ड राजावादीहरू बीचमा फुट भएकाले उनीहरू सफल नहुने जिकिर गर्छन्। उनले भने 15-20 हजारको ज्ञानेन्द्र शाहका समर्थकको जुलुस के भएको थियो। राजावादीहरूमा अहिले कति गुण छन् बाहिर तानातान भएको देखिएको छ। राजसंस्था पुनर्स्थापनाको पक्षमा रहेकाहरूले संवैधानिक राजतन्त्रको माग गर्दै र्याली, जुलुस लगायतका गतिविधि गर्दै आएका छन्। तर प्रचण्डले उनीहरूको माग पूरा गर्न असम्भव भएको बताए। पहिलो त संविधान त मिल्दैन, यो हामी जहाँ आइसकेका छौँ त्यहाँबाट पछाडि फर्कनै हुनै सक्दैन। प्रचण्डले भने नेपालका सबै जाति, क्षेत्र, समुदाय, उत्पीडित वर्गले जे अधिकार पाएका छन् त्यो खोज्नेतिर जान्छ। यो त्यो हुन सक्दैन, इम्पोसिबल। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री गोकुल बास्कोटाले राप्रपाले राजा फर्काउने भनेर गरेको हो हल्ला पूर्व पञ्चहरूको एउटै पार्टी बनाउने भएको बताएका छन्। राप्रपा सहितका राजावादीहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा बसाउने भन्दै आन्दोलन गरिरहेका छन्। उनीहरूले उद्देश्य राजा फर्काउन नभई पूर्व पञ्चको एउटै पार्टी बनाउनु भएको बास्कोटाको टिप्पणी छ। नेता बास्कोटाले लेखेका छन्, राप्रपाहरूले राजा फर्काउने भनेर गरेको हो हल्लाको चुरो कुरो पूर्व पञ्चहरूको एउटै पार्टी बनाउने र आउने चुनावमा भोट थप्ने संगठन विस्तारको योजना हो। अरू त आकाशको जुन तारा खसाल्ने सपना नहुन्। नेपाली कांग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठले पूर्व राजा ज्ञानेन्द्र शाहले दलहरूसँग न्यू खोज्दा राजतन्त्र ढल्न पुगेको बताएका छन्। उनले आफै न्यू खोजेर पल्टिएको राजसंस्था फेरि फर्काउने दिवा सपना नदेख्न पूर्व राजालाई चेतावनी दिए। 2062-63 को जनआन्दोलनमा तत्कालीन नेपाली कांग्रेस प्रजातान्त्रिक पार्टीको कार्यवाहक सभापतिको रूपमा सक्रिय सहभागिता जनाएका नेता श्रेष्ठले पत्रकारसँग कुरा गर्दै ज्ञानेन्द्रको कमजोरीकै कारण राजसंस्था नेपालबाट छिट्टै विदाबारी हुन परेको तर्क गरेका छन्। 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले दलहरूसँग न्यू खोजेकाले नेपालबाट राजसंस्थाको सोचेभन्दा पहिल्यै अप्रत्याशित रूपले बहिर्गमन भएको हो श्रेष्ठले भने। शान्त रूपमा बसेको भए, खोपीको देउता जसरी बसेको भए, राजाले गल्ती गर्दैन भन्ने आम मानिसलाई रहेको विश्वास नहटाएको भए त्यति छिटै नेपालमा गणतन्त्र आउँदैनथ्यो, राजसंस्था हट्दैनथ्यो। राजा भएपछि ज्ञानेन्द्रले आफू दाई अर्थात् उनीभन्दा अघिका राजा वीरेन्द्र शाह जस्तो टुलु हेरेर नबस्ने बताएकाले दलहरू उनी विरुद्ध आन्दोलनमा होमिएको र अप्रत्याशित रूपमा राजतन्त्र बहिर्गमनमा परेको श्रेष्ठले बताए। 2061 सालमा राजा आफैले न्यू खोजेको हो, राजा हुन पाएको छैन, म दाइ जस्तो टुलु हेरेर बस्ने राजा होइन भने। न्यू खोजेपछि दलहरूले आन्दोलन गर्न बाध्य भए। त्यसपछि उनीसँग नारायणहिटी दरबारबाट बहिर्गमनमा पर्नुको विकल्प रहेन श्रेष्ठले भने। 2017 सालमा तत्कालीन राजा महेन्द्रले जसरी ज्ञानेन्द्रले पनि दबाउन खोज्दा राजसंस्थाप्रतिको विश्वास छिट्टै गुमेको उनको भनाइ थियो। ज्ञानेन्द्रले 2061 साल माघ 19 गते, तत्कालीन राजा महेन्द्रले 2017 साल पुस 1 गते जे गरेका थिए त्यही गर्न खोज्दा अवस्था बिग्रिएको
भएको जग जाहेरै छ। 17 सालमा महेन्द्रले जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालामाथि सैनिकको बलमा कु गरेका थिए, प्रजातन्त्रको हत्या गरे, प्रजातन्त्र सम्बन्धी व्यवस्था खारेज गरे, पार्टी प्रतिबन्ध लगाए, निर्दलीय पञ्चायती व्यवस्थाको सुरुवात गरे। श्रेष्ठले भने ज्ञानेन्द्रले बाउ महेन्द्रको सिको गरेर 2061 माघ 19 गते निर्वाचित प्रधानमन्त्रीलाई हटाएर थुने, दलहरूमाथि प्रतिबन्ध लगाए, शासनको बागडोर आफै सम्हाले, आफ्नै अध्यक्षतामा मन्त्री परिषद गठन गरे। ज्ञानेन्द्रले न्यू खोजेपछि दलहरू आन्दोलनमा जान पर्यो। 7 पार्टी मिलेर 62-63 को जनआन्दोलन गरेर गणतन्त्र ल्यायौं। उनले आफै गल्ती गरेर बदलिएको व्यवस्था फर्काउने फेरि कुचेष्टा नगर्न ज्ञानेन्द्रलाई चेतावनी दिए। आफै गल्ती गरेर पल्टाएको व्यवस्था फेरि फर्काउने कुचेष्टा नगरे हुन्छ, श्रेष्ठले भने। करिब 20 वर्षपछि फेरि राजा हुन्छु भनेर दिवा सपना नदेखे हुन्छ, त्यो हुन हामी कदापि दिँदैनौँ। उनले मुलुकमा आएको गणतन्त्र नउल्टिने बताए। गणतन्त्र उल्टिन्न, यसमा ढुक्क भए हुन्छ, उनले भने। अन्य मामिलामा दलहरूबीच बेमेल रहे पनि संविधान र व्यवस्थाबारे सहमति रहेको उनको भनाइ छ। संविधान सभा मार्फत जनप्रतिनिधिले जनताका लागि बनाएको संविधानमा लेखिएका अपरिवर्तनीय कुरा कदापि परिवर्तन हुन दिँदैनौँ। त्यसका लागि 62-63 मा मिलेर आन्दोलन गरेका दलहरू एकजुट छौँ। संविधानको संरक्षणमा काङ्ग्रेसले कम्प्रोमाइज नगर्ने भन्दै श्रेष्ठले भने काङ्ग्रेस एक भएर संविधान र व्यवस्था संरक्षण गर्छ, यसमा कुनै कम्प्रोमाइज हुँदैन, हुन दिन्नौँ। नेकपा एमाले पार्टी सचिवालय बैठकका विषयमा केही नेपाली र विदेशी मिडियाहरूमा प्रकाशित समाचारहरूबारे गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। पार्टी महासचिव शङ्कर पोखरेलले सोमबार एक विज्ञप्ति जारी गर्दै पूर्व राजावादीहरूको केही दिन अघिको प्रदर्शनलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका भनेर प्रकाशित समाचार निराधार र अतिरञ्जित भएको भन्दै पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाएका हुन्। उनले ती समाचारले अनावश्यक रूपमा सनसनी फैलाउने एवं नेपाल र भारतबीचको युगौं पुरानो सम्बन्धमा आशंका बढाउने दुराशय बोकेको समेत बताएका छन्। उनले भने नेपालको संविधान र हामीले अवलम्बन गरेको लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको सार्वभौम चयनको विषय हो। संसारका कुनै पनि लोकतान्त्रिक मुलुक र जनता लोकतन्त्रका ठाउँमा निरङ्कुश तन्त्र प्रश्रय दिन सहमत हुन सक्दैनन् भन्ने कुरामा हामी स्पष्ट छौँ। इतिहासको पाङ्ग्रालाई पछाडि फर्काउने कुनै पनि प्रयासलाई नेपाली जनताले सहजै विफल पार्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। विपक्षीय 4 दलीय समाजवादी मोर्चाद्वारा चैत्र 15 गते काठमाडौँमा आयोजित विरोध प्रदर्शनमा 1 लाख कार्यकर्ता तथा समर्थक आउने दावी गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले जनताले लडेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र गरेकाले त्यस विरुद्ध बागमती प्रदेश तथा आसपासका जिल्लाबाट कार्यकर्ता तथा समर्थक उतार्न लागिएको मोर्चाको भनाइ छ। मोर्चाका सदस्य तथा नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राई यादवले आफ्नै दलले जुलुस निकाल्ने र एक ठाउँमा आएर मिसिने गरी भागबण्डा गरिएको जानकारी दिए। यादवका अनुसार कुन दलले कुन क्षेत्रको नेतृत्व गर्ने भन्ने विषयमा मंगलबार बस्ने सचिवालय बैठकले निर्णय गर्नेछ। विरोध सभामा 1 लाख मानिस काठमाडौँ आउने अनुमान गरेका छौँ। दलीय हिसाबले आफ्नै हिसाबले जुलुसको नेतृत्व गर्नुहुन्छ। प्रतिगमन विरुद्धको लडाईँ भएकाले विशेष गरी बागमती प्रदेश र त्यस आसपासबाट कार्यकर्ता र समर्थक आउनुहुन्छ। त्यसबाहेक अन्य प्रदेशको हकमा आफू खुसी विरोध प्रदर्शनमा भाग लिनेछन्, उनले भनेका छन्। अर्का एक नेताका अनुसार मोटामोटी 4 दलीय क्षमता अनुसार नेकपा माओवादी केन्द्रले 50,000, नेकपा एकीकृत समाजवादीले 25,000, नेपाल कम्युनिस्ट पार्टीले 15,000 र नेपाल समाजवादी पार्टीले 10,000 मानिस उतार्ने भाग परेको छ। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्रले देश बचाउन आफूलाई साथ दिन आह्वान गरेपछि नेपालको राजनीति तरङ्गित भएको छ। सोही अनुसार राजावादीहरूले फागुन 25 गते पोखराबाट फर्किँदा उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरी निजी निवास निर्मल निवाससम्म पुर्याएका थिए। विपक्षी 4 दल मिलेर बनेको समाजवादी मोर्चाले चैत्र 15 गते पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता विरुद्ध काठमाडौँमा बृहत प्रदर्शन गर्दैछ। त्यसै दिन पूर्व राजाको पक्षमा प्रदर्शन गर्न राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नाममा विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले आह्वान गरेका छन्। समाजवादी मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी र नेपाल समाजवादी पार्टी छन्। वर्तमान गठबन्धन सरकारको नेतृत्व गरेको नेकपा एमाले पनि पूर्व राजाको सक्रियता विरुद्ध 3 महिने आन्दोलन घोषणा गरिसकेको छ। मुलुकमा भइरहेका प्रतिगामी हरकत विरुद्ध जनतालाई सचेत पार्दै संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत सिर्जना गर्न देशैभरि सबै ओडामा जनसचेतना कार्यक्रम गरिएको एमाले सोमबार जनाएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रतिगामी करार गर्दै गणतन्त्र पक्षधर दलहरूले उनको पक्षमा खुलेका राप्रपा लगायत दलहरूको सक्रियता विरुद्ध आन्दोलन घोषणा गर्दा संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस भने मौन छ। आइतबार पार्टी कार्यालय सानेपामा बसेको काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकले संघीय लोकतान्त्रिक गणतन्त्रप्रति निरन्तर र पूर्ण प्रतिबद्ध रहेको र रहिरहने दृढता व्यक्त गरे पनि पूर्व राजाको सक्रियता, आन्दोलन र त्यस विरुद्ध हुने र भइरहेका गतिविधिबारे केही बोलेन।
काङ्ग्रेस बैठकको पहिलो निर्णयमा लेखिएको छ, नेपाली जनतामा निहित सार्वभौम सत्ताको प्रयोग गर्दै जनताले चुनेका प्रतिनिधिको प्रत्यक्ष सहभागितामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण भएको हो। नेपाली काङ्ग्रेस यो संविधान र संविधानमा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति निरन्तर र पूर्ण प्रतिबद्ध रहेको र रहिरहने दृढता व्यक्त गर्दछ। बैठकपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतले राज संस्थाका सम्बन्धमा भइरहेका प्रदर्शन आवश्यक नरहेको र आफूहरूले त्यसलाई उचित नठानेको बताए। यसको पक्ष विपक्ष भन्दा पनि हामी संविधानप्रति प्रतिबद्ध छौँ, प्रवक्ता डाक्टर महतले सञ्चारकर्मीहरूसँग भनेका थिए। प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा शाहले राष्ट्र बचाउन आफूलाई साथ दिन आह्वान गरेपछि त्यसको पक्ष विपक्षमा बहस भइरहेको छ। सत्ता राजनीतिमा केन्द्रित हुँदै पक्ष र विपक्षमा विभाजित गणतन्त्र पक्षधर प्रमुख राजनीतिक दलहरू प्रतिगमनकारी षड्यन्त्र विरुद्ध एकजुट देखिए जसरी अभिव्यक्ति दिइरहेको र जनचेतनामूलक कार्यक्रम घोषणा गर्दा काङ्ग्रेसले भने संस्थागत रूपमा पार्टी बैठक राखेर पनि यसबारे बोल्न आवश्यक ठानेन। काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवले राजाको आन्दोलन र त्यस विरुद्ध अन्य दलहरूले घोषणा गरेका आन्दोलनबारे कार्य सम्पादन समिति बैठकमा कुराकानी नभएको जानकारी दिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आइतबार पार्टीको बागमती प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र संवैधानिक राजा बन्न लायक छैन, राप्रपाले सभापति बनाए हुन्छ भनेर बोल्नु भएको छ। सहमहामन्त्री यादवले भने काङ्ग्रेसको आधिकारिक धारणा त्यही हो, कार्य सम्पादन समिति बैठकमा त्यसबारे छलफल भएन। हामीले गणतन्त्रको पक्षमा दृढ भएर उभिने निर्णय गरेका छौँ। गणतन्त्रात्मक व्यवस्थालाई नै चुनौती दिने क्रियाकलाप भयो भने काङ्ग्रेस के गर्छ भन्ने प्रश्नमा सहमहामन्त्री यादवले भने काङ्ग्रेस संविधान र अहिलेको गणतान्त्रिक व्यवस्थाप्रति दृढ भएर उभिन्छ। उनले सम्पन्न हुँदै गरेको स्वतन्त्र युनियनको निर्वाचनले पनि युवाहरूको मनसाय पनि गणतन्त्र पक्षमा नै प्रतिबद्ध रहेको देखाएको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ विद्यार्थी संगठनले एउटा क्याम्पसमा मात्रै जित्नुले युवाहरू पनि गणतन्त्रको पक्षमा रहेको प्रश्न भएको सहमहामन्त्री यादवले बताएका छन्। नेपाल समाजवादी पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशको स्थायित्वका लागि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको प्रणाली नै प्रमुख संवाहक हुने धारणा राखेका छन्। पार्टी गण्डकी प्रदेशद्वारा आयोजित प्रथम महाधिवेशनको भाव सम्प्रेषण तथा प्रशंसा अभियान उद्घाटन कार्यक्रममा डाक्टर भट्टराईले वर्तमान राजनीतिक अस्थिरताको अन्त्य गर्न र देशलाई स्थायित्वतर्फ लैजान कार्यकारी राष्ट्रपतिको व्यवस्था आवश्यक भएको उल्लेख गरे। देशलाई ताजको होइन, स्थिरताको आवश्यकता छ, त्यसैले अब राजा होइन, जनताले प्रत्यक्ष रूपमा चुनेको कार्यकारी राष्ट्रपतिको व्यवस्था नै स्थायित्वको प्रमुख आधार हो, भट्टराईले भने। उनले वर्तमान संसदीय प्रणाली कमजोर भएकाले प्रभावकारी सरकार निर्माणमा अवरोध सिर्जना भइरहेको तर्क गरे। उनले मुलुकमा व्याप्त भ्रष्टाचार नियन्त्रणका लागि पूर्ण समानुपातिक संसदीय प्रणाली अवलम्बन गर्नुपर्नेमा जोड दिए। यदि हामीले पूर्ण समानुपातिक संसदीय प्रणालीतर्फ नलगे जुनसुकै पार्टी सरकारमा आए पनि प्रभावकारी सुधार गर्न सक्दैन। यही कमजोरीको फाइदा उठाउँदै केही अराजक तत्त्वहरू पुनः सक्रिय हुने प्रयास गरिरहेका छन्, भट्टराईले भने। यस्तै पार्टीका महासचिव सोनाम स्याङतानले संगठनात्मक कार्यसूची प्रस्तुत गर्दै आगामी दिनमा पार्टीलाई थप सशक्त बनाउनका लागि प्रदेशदेखि स्थानीय तहसम्म सांगठनिक विस्तारको आवश्यकता उनलाए। उनले पार्टीलाई विचारधारात्मक रूपमा मजबुत बनाउन निरन्तर प्रशिक्षण, संवाद र सामाजिक अभियानलाई प्राथमिकता दिने बताए भने केन्द्रीय सामाजिक अभियान तथा जनपरिचालन विभाग प्रमुख जीएस गुरुङले पार्टीको आगामी 3 महिनाका गतिविधिहरूबारे प्रकाश पारे। उनले पार्टीको नीति तथा कार्यक्रम जनस्तरसम्म पुर्याउन निरन्तर अभियान सञ्चालन गरिने उल्लेख गरे। गुरुङका अनुसार समाजवादी विचारधाराको प्रवर्धन, भ्रष्टाचार विरोधी पहल र लोकतान्त्रिक अभ्यास सुदृढ गर्ने कार्यक्रमहरू पार्टीको कार्यसूचीमा समावेश छन्। यस महाधिवेशनले पार्टीको सांगठनिक सुदृढीकरण, विचारधारात्मक स्पष्टता र डिजिटल आधुनिकीकरणलाई प्राथमिकतामा राख्दै नयाँ कार्यदिशा तय गर्ने अपेक्षा गरिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेकपा माओवादीका अध्यक्ष प्रचण्डलाई काङ्ग्रेसले प्रधानमन्त्री बनाएको बेलामा एमाले बाँकी कार्यकाल पूरा दिने गरी प्रधानमन्त्री अफर गर्दा पनि आफूहरूले अस्वीकार गरेको बताएका छन्। सुनसरी पुगेका महामन्त्री थापाले पार्टीको कार्यक्रममा बोल्दै माओवादीसँग सहकारी हुँदा एमाले प्रधानमन्त्री बनाउँछु भन्दा पनि विकल्प खोज्न नगएको जिकिर गरे। उनले भने काङ्ग्रेस र माओवादीको संयुक्त सरकार बनिरहेको बेलामा एमालेको तर्फबाट काङ्ग्रेसलाई पटक पटक प्रस्ताव गरिएको थियो, यो सरकार छाड्दिनुस्, काङ्ग्रेस नेता प्रधानमन्त्री बन्नुस्, बाँकी रहेको 3-4 कति वर्ष हुन्छ काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउने प्रस्ताव निरन्तर आइरह्यो, तर काङ्ग्रेसले त्यो प्रस्ताव स्वीकार गरेन। महामन्त्री थापाले शीर्ष तहमा भएको राजनीतिक सहमति इमानदारीपूर्वक कार्यान्वयन नहुँदा राजनीतिक अस्थिरता बढेको बताए। उनले थपी राजनीतिक दलहरूबीच बन्द कोठामा हुने समझदारी चाहिँ हस्ताक्षर गर्ने तर कार्यान्वयन गर्ने विषयमा चाहिँ इमानदार नहुने, बेइमानी गर्ने चरित्र बनिरहेको बेलामा काङ्ग्रेस र पार्टी नेतृत्वले हामी माओवादी, एकीकृत समाजवादी लगायतको गठबन्धनमा भएकाले विकल्प सोच्दैनौँ भनेर बस्यौँ। उनले काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री भएका प्रचण्डले काँध फेर्छु भनेर एमालेसँग नगएको भए अहिलेसम्म प्रचण्ड नै प्रधानमन्त्री भइरहेको हुने पनि बताए। महामन्त्री थापाले माओवादी, एकीकृत समाजवादीसँग गठबन्धनमा हुँदा प्रचण्ड, माधव नेपाल र अन्तिममा शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने गरी सहमति भएको पनि स्मरण गरे।
एमाले काँध फेर्न जान्छ, कम्युनिस्ट एकता गर्छ, फेरि मिलौँ भनेर जान्छ भने पनि उसको कुरा हो। थापाले भने हामी काँध फेर्न जाँदैनौँ, काङ्ग्रेस जे बोल्छ त्यही हो। साथै उनले आफ्नो पार्टी माओवादी केन्द्रसँगको गठबन्धनमा हुँदा पटक पटक एमाले सहकार्यको प्रस्ताव गरेको बताएका छन्। काङ्ग्रेस र माओवादीको संयुक्त सरकार बनिरहेको बेलामा नेकपा एमालेको तर्फबाट पटक पटक काङ्ग्रेसलाई प्रस्ताव गरिएको थियो कि यो सरकार छाडिदिनुहोस्, काङ्ग्रेसको नेता प्रधानमन्त्री बन्नुहोस्। महामन्त्री थापाले अघि भने बाँकी सम्पूर्ण कार्यकाल काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउन हामी तयार छौँ भन्ने प्रस्ताव थियो, तर काङ्ग्रेसले त्यो प्रस्ताव स्वीकार गरेन। उनले त्यति बेला काङ्ग्रेस विकल्प खोज्दै नहिँडेको पनि बताए, तर काङ्ग्रेसले हामी विकल्पको बारेमा सोच्दैनौँ भनेर भन्यो। हाम्रो समर्थनमा बहुमतको सरकार थियो, हामी विकल्प खोज्न गएका थिएनौँ, महामन्त्री थापाले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पार्टीमा पुनः सक्रिय हुने तयारीमा जुटेका छन्। सहकारी मुद्दामा पक्राउ परे पश्चात उनी राजनीतिक रूपमा निष्क्रिय बनेका थिए। लामिछाने विरुद्ध सरकारले 4वटा जिल्ला अदालतमा एउटै प्रकृतिको मुद्दा हालेको छ। ती 4वटै अदालतले धरोटीमा छोडेपछि रवि पार्टीमा फर्कने बाटो खुलेको थियो। मुद्दा चल्दा चल्दैको अवस्थामा पनि पार्टी सम्हाल्न उनलाई कानुनी र राजनीतिक रूपमा समस्या छैन। यद्यपि जिल्ला अदालतहरूको फैसला विरुद्ध पुनरावेदन गर्ने चटारो र पर्सामा पनि सरकारले मुद्दा हाल्ने प्रतीक्षामा उनले पार्टी नेतृत्व सम्हाल्ने हतारो देखाएका थिएनन्। रवि विरुद्ध पर्सा प्रहरीले पनि सहकारी ठगीमा अनुसन्धान गरेको थियो, तर अहिलेसम्म मुद्दा चलाइएको छैन। प्रहरीले मुद्दा चलाउने आदेश नआएको बताइरहेको छ। 4वटा अदालतले धरोटीमा छोडेकाले सरकार पर्सामा मुद्दा चलाउन हच्किएको वा जसरी पनि जेल हाल्ने गरी अरू कुनै रणनीति बनाइरहेको आशंका रविले गरेका छन्। यो बीचमा राजावादी आन्दोलन चर्किन थालेपछि सरकारको ध्यान यतातिर मोडिएको छ। रविको हिरासतवास लम्बिएपछि रासोपाले उपसभापति डोलप्रसाद अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको थियो। अर्यालले कार्यवाहक सभापतिको रूपमा अहिले पार्टीको नेतृत्व गरिरहेका छन्। पार्टीका बैठकहरू उनले डाक्ने गर्छन्। रासोपा सचिवालय बैठकले चाँडै केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरिसकेको छ। यद्यपि बैठकको तिथि तय भइसकेको छैन। केही दिनभित्र बस्ने बैठकले अर्यालको कार्यवाहक भूमिका निष्क्रिय बनाउने र उपसभापतिकै पूर्ववत भूमिकामा फर्काउने स्रोतले बतायो। केन्द्रीय समितिले उहाँलाई कार्यवाहक बनाउने निर्णय गरेकाले त्यो निष्क्रिय बनाउने निर्णय पनि केन्द्रीय समितिले नै गर्नुपर्छ, त्यसपछि मात्रै रविजी फर्कने ढोका खुल्छ, स्रोतले भन्यो। केन्द्रीय समितिले निर्णय लिए लगत्तै सोही बैठकमा रवि सहभागी हुन सक्नेछन्। यसको सन्देश उनले पार्टीमा प्रवाहित गरिसकेको स्रोतको भनाइ छ। रविले कास्की, बुटवल र काठमाडौँका जिल्ला अदालतले गरेका धरोटी आदेशहरू विरुद्ध पुनरावेदन गरिसकेका छन्। सरकारी पक्षबाट भने 4वटै अदालतका आदेश विरुद्ध पुनरावेदन भएको छ। अब रविले चितवनको आदेश विरुद्ध पनि पुनरावेदन गर्नेछन्। रवि नेतृत्वमा फर्किएपछि राजावादी आन्दोलनप्रति रासोपाले कस्तो नीति अंगीकार गर्छ भन्ने पनि धेरैलाई कौतूहलता छ। राजसंस्था समर्थकहरूले उनीप्रति आशाको नजरले हेरिरहेका छन्। राजा आउनुपर्छ भन्ने पक्षमा रवि भए पनि पार्टीभित्र त्यो वातावरण नभएकाले उनी खुल्न नसकेको चर्चा पनि छ। स्रोतका अनुसार नेतृत्व सम्हाले पश्चात पनि रवि राजावादी आन्दोलनबारे खुल्ने छैनन्। केही समय उनले गणतन्त्रप्रति औपचारिक प्रतिबद्धता जनाइराख्ने स्रोतको भनाइ छ। राजाको समर्थनमा जनलहर देखिएको कुराले उहाँलाई अवश्य गम्भीर बनाएको छ, तर रासोपा राजसंस्थाको पक्षमा उभिन्छ जस्तो लाग्दैन। अहिलेसम्म कुनै पनि नेताले त्यो लाइनमा बोलेका पनि छैनन्। गणतन्त्रप्रति जनतामा वितृष्णा र राजसंस्थाप्रति आकर्षण बढिरहेको हुँदा तटस्थ बस्नु नै ठिक हुन्छ भन्नेमा पार्टीभित्र अघोषित समझदारी छ, स्रोतले भन्यो। अस्ति पाटन उच्च अदालतमा पुनरावेदन पश्चात रविले पत्रकारहरूसँग संक्षिप्त कुराकानी गरेका थिए। त्यसक्रममा उनले एउटा अर्थपूर्ण वाक्य बोले, गेट रेडी फर द रिभोल्युसन, क्रान्तिका लागि तयार रहौं। उनको यो अभिव्यक्तिलाई विभिन्न ढङ्गले अर्थ्याउन खोजिएको छ। कतिले रासोपा आफै सडकमा उत्रिन सक्ने अनुमान गरेका छन् त कतिले राजावादीसँग हात मिलाएर व्यवस्था परिवर्तनको पक्षमा उभिने समेत अड्कल काटेका छन्। तर रवि निकट स्रोतले भने दुवै सम्भावनालाई नकार्यो। उनले त्यो शब्द कुनै मानसिकता बनाएर भन्दा पनि भावुकतामा बोल्नु भएको जस्तो लाग्छ। सम्भवतः रासोपाले भन्दै आएको नीलो क्रान्तिलाई इङ्गित गर्न खोज्नु भएको पनि हुन सक्छ, जुन मतपत्र मार्फत नै गर्ने भन्ने हो। रासोपा अहिले व्यवस्था विरुद्ध सडकमा उत्रने कुनै सम्भावना मैले देखेको छैन, स्रोतले भनेको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालमा निरन्तरता दिन लागि भन्दै विभिन्न सञ्चार माध्यममा आइरहेका समाचारप्रति विप्लव नेतृत्वको नेकपाले आपत्ति जनाएको छ। उक्त पार्टीले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै एमसीसी सम्बन्धमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको सरकारले 90 दिनका लागि स्थगित गर्ने निर्णय गरेकोमा तर पछिल्लो समय त्यसलाई निरन्तरता दिने भन्दै विभिन्न नेपाली सञ्चार माध्यममा आइरहेका समाचारप्रति ध्यानाकर्षण भएको जनाएको हो। नेकपाले यथास्थितिमा एमसीसी लागू नगर्न र नेपालको संविधान र कानुन मातहतमा रहने व्यवस्था गर्न सरकार
सरकार र सम्बन्धित पक्षलाई आग्रह गरेको पार्टीको एमसीसी सरोकार समितिका संयोजक समेत रहेका स्थायी समिति सदस्य भरत सीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, हामी यथास्थितिमा एमसीसी लागू नगर्न र नयाँ राष्ट्रिय सहमति कायम गरी नेपालको संविधान तथा कानुन मातहत रहने सुनिश्चितता गरेर मात्रै अघि बढ्न नेपाल सरकार र सम्बन्धित पक्षसँग हार्दिक अनुरोध गर्दछौँ। साथै उक्त पार्टीले अन्यथा नयाँ स्तरको जनआन्दोलनबाट एमसीसी र त्यसका पक्षधर बढारिने चेतावनी समेत दिएको छ। विज्ञप्तिमा भनिएको छ, अन्यथा नयाँ स्तरको जनआन्दोलनद्वारा एमसीसी र त्यसका पक्षधर बढारिनेछन्। अन्त्यमा एमसीसी सरोकार समितिको तर्फबाट एमसीसी रोक्न अमेरिकी राष्ट्रपतिलाई पत्राचार गरिने पनि जानकारी गराइन्छ। जनमत र नागरिक उन्मुक्ति पार्टीबीच पार्टी एकता निश्चित भएको छ। पार्टी एकताका लागि दुवै पक्ष सहमति भएर एकीकरणको लागि गठन भएको कार्यदलले प्रक्रिया थालेको हो। कार्यदलको पहिलो बैठक आइतबार बसेको जनमतका प्रवक्ता डाक्टर शरद सिंह यादवले बताए। उनले भने, पार्टी एकता निश्चित भइसक्यो। हिजो हामीले कार्यदलको पहिलो बैठक बसेर सामान्य छलफल गरेर काम अघि बढाएका छौँ, चाँडै टुङ्ग्याउँछौँ। एकीकृत पार्टीको अध्यक्षमा डाक्टर सीके राउत, संरक्षक रेशम चौधरी र सह-अध्यक्ष रञ्जिता श्रेष्ठ हुने सहमति भइसकेको छ। पार्टीको नाम नागरिक जनमत राख्ने भन्ने बारेमा छलफल भइरहेको उनले बताए। जनमतबाट एकताको लागि गठन कार्यदलको सदस्य समेत रहेका यादवले पार्टीको नाम र चुनाव चिन्हबारे पनि चाँडै सहमतिमा पुग्ने बताए। उनले थपे, पार्टीको नाम नागरिक जनमत राख्ने भन्ने कुरा भइरहेको छ। यसले दुवै पक्षलाई समेट्छ। छलफलको चरणमा छौँ। चुनाव चिन्ह ढगिया रहन्छ। त्यो डाक्टर साहब सीके राउतले पनि सार्वजनिक रूपमै स्वीकारिसक्नु भएको छ। उनले पार्टी पदाधिकारीसहित आवश्यक संरचना कार्यदलले टुङ्ग्याउने बताए। जनमतबाट कार्यदलमा उपाध्यक्ष अब्दुल खान, डाक्टर शरद सिंह यादव, बाल गोविन्द चौधरी रहेका छन् भने नागरिक उन्मुक्ति पार्टीका तर्फबाट गंगा चौधरी, सुनिता चौधरी, रामलाल डगोरा थारू रहेका छन्। त्यसो त जनमतसँग पार्टी एकताको निर्णय गर्न बसेको केन्द्रीय समितिको बैठकमा पुगेर सीके राउतले सम्बोधन गरिसकेका छन्। उनले बैठकमा रेशम र रञ्जिताको प्रशंसा गर्दै विगतको गल्ती आत्मसमीक्षा गर्दै अब एकताबद्ध हुनुपर्ने बताएका थिए। चुनावपछि नै गरेको एकताको प्रयास सफल भएको भए कम्तीमा आफूहरूको पार्टी 30 सिट जित्न सक्ने विश्लेषण उनले सुनाएका थिए। उनले भनेका थिए, अब मिलौँ भनेर हामी यहाँ आएका छौँ। त्यसका लागि रेशमजी, रञ्जिताजी पनि खटिनु भएको छ। हामी एकदमै सकारात्मक छौँ। यो सबैको सहयोग र सहमतिले नै हुन्छ। यो कसैले कसैको दबावमा हुँदैन। सबैको सहमतिमा सबैलाई सम्मान गरेर हुन्छ। त्यो वातावरण हामी बनाउँछौँ। नेपाली कांग्रेसको भातृ संगठन लोकतान्त्रिक अपाङ्ग संघ विभाजित भएको छ। पहिलो महाधिवेशनबाट माधव सामलगाई अध्यक्ष निर्वाचित भएको घोषणा लगत्तै असन्तुष्ट समूहले समानान्तर समिति घोषणा गरेको हो। सोमबार पत्रकार सम्मेलन गर्दै डाक्टर शेखर कोइराला समूहका विकास थापाको नेतृत्वमा 35 सदस्य समानान्तर समिति घोषणा गरिएको हो। समानान्तर समितिको उपाध्यक्षमा टेकप्रसाद आचार्य र उमादेवी घिमिरे छन्। महामन्त्रीमा अश्विन लम्साल र प्रकाश सिलवाल तथा कोषाध्यक्षमा पर्वतराज विष्ट चयन भएको पत्रकार सम्मेलनमा जानकारी दियो। गत चैत्र 8 गतेदेखि सुरु भएको लोकतान्त्रिक अपाङ्ग संघको निर्वाचन धाँधलीपूर्ण र एकलौटी ढङ्गले गरिएको भन्दै असन्तुष्टले समानान्तर समिति बनाएका हुन्। पत्रकार सम्मेलनमा अध्यक्ष थापाले निर्वाचन एकलौटी ढङ्गले फर्जी मतदाता ल्याएर गरिएको दावी गरे। आफूहरूले उक्त निर्वाचन प्रक्रियामाथि पनि आपत्ति जनाउँदै सभापति शेरबहादुर देउवालाई जानकारी गराउँदा पनि नसुनिएको उनको भनाइ छ। मत परिणाम घोषणा नगरी यथास्थितिमा राख्न आग्रह गरे पनि निर्वाचन निर्देशन समितिका संयोजक मधु आचार्यले एकलौटी रूपमा अवैधानिक काम गरेको थापाले बताए। समानान्तर समिति घोषणा कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेल, नेता गुरुराज घिमिरे पनि सहभागी थिए। अधिवेशनमा थापा र कल्पना खड्का पनि प्रत्याशी थिए। उनीहरूलाई मतदान गर्न समेत नदिई महामन्त्री गगन थापा समूहले माधव सामलगाईलाई एकलौटी निर्वाचनबाट अध्यक्ष निर्वाचित गरेको आरोप लागेको छ। खानेपानी मन्त्री प्रदीप यादवले महिलालाई अवसर दिए देशको प्रधानमन्त्री बनेर सबैभन्दा राम्रो काम गर्न सक्ने बताएका छन्। सोमबार काठमाडौँमा खानेपानी उपभोक्ता संस्थामा महिला नेतृत्व, अवस्था, अवसर र चुनौती विषयक अन्तर्क्रिया गोष्ठीमा बोल्दै उनले महिलाहरू कमजोर नभएको बताए। उनले महिलालाई अवसर दिने हो भने देशको प्रधानमन्त्री बनेर सबैभन्दा राम्रो काम गर्ने जिकिर गरे। उनले नेपालमा राष्ट्राध्यक्ष बनेर विद्यादेवी भण्डारीले नेतृत्व गरिसकेको उल्लेख गर्दै महिलाहरू कमजोर नरहेको बताए। उनले नेपालको राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, मुख्य सचिव बनेर देशको नेतृत्व गरिसकेको भन्दै महिलालाई अवसर दिनुपर्ने जरुरी रहेको बताए। खानेपानी उपभोक्ता महासंघमा पनि 42,000 उपभोक्ता मध्ये 1,000 उपभोक्ता महिला अध्यक्ष अनिवार्य राख्नुपर्ने निर्णय गरेर देखाउन महासंघका अध्यक्षसँग आग्रह गरेका छन्। मध्य प्रदेशका गृह, सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखेले हामीले अझैसम्म संविधानले दिएको अधिकारलाई उपयोग गर्न नसकेको बताएका छन्। सोमबार मिडिया काउन्सिलद्वारा जनकपुर धाममा आयोजित पत्रकार आचार संहिता पालना सम्बन्धी गोष्ठीमा गृहमन्त्री लेखेले 3 तहको सरकार बने पनि संविधानमा उल्लेखित अधिकारहरूको अभाव हुन नसकेको गुनासो गरेका छन्। उनले संविधानमा श्वेत प्रदेश, श्वेत क्षेत्र, श्वेत इलाका बनाउने उल्लेख भए तापनि अहिलेसम्म बन्न नसकेको प्रति चिन्ता व्यक्त गरे। यसप्रति न कुनै राजनीतिक कर्मी, न कुनै राजनीतिक दल र न कुनै सञ्चारकर्मीले ध्यान दिएको
उनले बताएका छन्। श्वेत संरचना निर्माण भएमा बढीभन्दा बढी अधिकार प्राप्त हुने र ती अधिकारको उपयोग गरी सहज ढङ्गले विकासका कार्यहरू अगाडि बढ्न सक्ने उनले जानकारी दिए। यो संरचनाबाट सबैभन्दा बढी लाभ दलित र उत्पीडनमा परेका समुदायहरूले लिन सक्ने गृहमन्त्री लेखीले बताए। संविधानका विषयवस्तुमा राजनीतिक दल र सञ्चारकर्मीहरूले ध्यान दिनुपर्ने गृहमन्त्री लेखीले सुझाव दिए। कार्यक्रममा सञ्चारकर्मीहरूले आफ्नो गुनासो राख्नुका साथै समाचार सङ्कलनको क्रममा भोग्नु परेको पीडाहरू सुनाएका थिए। संविधान सभा परिषद नेपालले संविधान विरुद्ध हुने गतिविधि सह्य नहुने बताएको छ। सोमबार परिषदका अध्यक्ष अनन्त पौडेलले विज्ञप्ति जारी गर्दै वर्तमान अवस्थामा देखिएका राजवादीका अराजक गतिविधि सह्य नहुने बताएका हुन्। वर्तमान अवस्थामा देखिएका अराजक गतिविधिले राजनीतिक अस्थिरता सिर्जना गर्ने, लोकतान्त्रिक संस्थालाई कमजोर बनाउने र नेपाली समाजलाई विखण्डन गर्ने षड्यन्त्र मात्र नभई संविधानको मर्म र भावना विपरीत संवैधानिक व्यवस्थामाथि नै हमला गर्ने कार्य हो भन्ने ठहर गर्दछ विज्ञप्तिमा भनिएको छ। यस्तै नेपाली जनताको अभिमतबाट स्थापित भएको लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्न पनि सबैसँग परिषदले अपिल गरेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आगामी आर्थिक वर्षको बजेटमा यथार्थमा आधारित नीति तथा कार्यक्रम ल्याउनुपर्ने बताएका छन्। सोमबार सिंहदरबारमा आयोजित 16औं योजना कार्यान्वयन तथा बजेट तर्जुमा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा घिमिरेले स्रोतले धान्न नसक्ने नीति तथा कार्यक्रमहरू बजेटमा ल्याउन नहुने बताए। सभामुख घिमिरेले उत्पादन र उत्पादकत्व बढाउने गरी जनशक्ति निर्माण गर्नुपर्ने बताए। आत्मनिर्भरताका आधार निर्माण गर्ने क्षेत्रमा राष्ट्रिय योजना आयोगले विशेष योजनाहरू ल्याउनुपर्ने घिमिरेको भनाइ छ। सभामुख घिमिरेले स्रोतले धान्न नसक्ने तथा कुनै परिणाम दिन नसक्ने कतिपय योजनाहरू सञ्चालनमा रहेको भन्दै त्यस्ता योजनाहरू बन्द गर्नुपर्नेमा जोड दिए। सभामुख घिमिरेले योजना आयोगले पुरानै ढाँचामा नयाँ र महत्त्वपूर्ण योजना प्रस्तुत गरेको बताएका छन्। हवाई टिकटमा लगाइएको मूल्य अभिवृद्धि कर भ्याट हटाउन सांसदहरूले माग गरेका छन्। सोमबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो माग गरेका हुन्। हवाई भाडा महँगो भएकै कारण विदेशबाट नेपाल आउन लागेका नेपाली नागरिकहरू समेत विदेशी एयरलाइन्सको प्रयोग गर्न बाध्य रहेको उनीहरूको भनाइ छ। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद उदय शमशेर जबराले नेपाल आउन महँगो हुने तर यहाँ आइसकेपछि सस्तो हुने भएका कारण पर्यटकहरूमा समेत नकारात्मक प्रभाव पर्ने बताए। पर्यटकलाई नेपाल आउन सस्तो गर्न सकेको अवस्थामा नेपाल आएर महँगो खर्च गर्न सक्ने उनको विश्लेषण छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विमानस्थल भन्सार कार्यालयहरू 8-10 जना भन्सार एजेन्टको कब्जामा रहेको टिप्पणी गरे। सुवालले 700 बढी भन्सार एजेन्टहरू रहेको अवस्थामा देशभरका विमानस्थलहरूमा 8-10 जना एजेन्टले मात्र चलाइरहेको भन्दै भन्सार एजेन्टको उचित व्यवस्थापनको लागि सरकारको ध्यान आकर्षण समेत गरे। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पुँजीगत खर्च बढाउनु पर्ने बताए। उनले आर्थिक वर्ष सकिन 4 महिना मात्रै बाँकी रहँदा समेत 15% मात्रै पुँजीगत खर्च हुनु चिन्ताजनक विषय रहेको धारणा व्यक्त गरे। खनालले नेपाल आउने पर्यटकको तथ्याङ्क मन्त्रालयले देखाएको तथ्याङ्कसँग मेल नखाने समेत बताए। खनालले गैर आवासीय नेपाली नागरिकलाई समेत पर्यटकको संख्यामा गणना गर्दा समस्या भएको बताए। नेपाली काङ्ग्रेसका सांसद विमलेन्द्र निधिले जनकपुर विमानस्थललाई स्तरोन्नति गर्न माग गरे। मुलुक संघीय प्रणालीमा गइसकेपछि सबै प्रदेशमा क्षेत्रीय विमानस्थलहरू घोषणा गरिए पनि मध्य प्रदेशको राजधानीमा रहेको जनकपुर विमानस्थलको काम हुन नसकेको बताए। समितिको सोमबारको बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको कार्यप्रगति एवं आगामी आर्थिक वर्षको योजना रणनीति एवं कार्यक्रमको बारेमा छलफल भएको छ। बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल एयरलाइन्सलाई सुचारू गर्न लिजमा जहाज थप्ने तयारी भइरहेको बताएका छन्। उनले नागरिक उड्डयनको क्षेत्रमा कुनै पनि बेला नतिजा आउने गरी तदारुकताका साथ काम गरिरहेको दावी गरे। मन्त्री पाण्डेले उड्डयनको क्षेत्रलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्न जहाज थप्नुको विकल्प नरहेको उल्लेख गरे। धेरैवटा देशहरूबाट सिधा उडानको प्रस्ताव आएको भन्दै मन्त्री पाण्डेले 10वटा वाइड बडी र 10वटा न्यारो बडी थप्नुपर्ने बताए। पाण्डेले सबैतिरबाट ध्वजावाहक जहाज नै चढ्न खोज्दा समस्या भएको बताए। पाण्डेले लिजमा जहाज लिएर उडाउने प्रक्रिया अन्तिम चरणमा रहेको समेत जानकारी दिएका छन्। नागरिक उड्डयनको क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्ने गरी सरकार हवाई नीति ल्याउने तर्खरमा रहेको समेत मन्त्री पाण्डेको भनाइ छ। विदेशी तथा स्वदेशी एयरलाइन्सहरू बीच टिकटमा देखिएको असमानता हटाउनको लागि समेत आवश्यक अध्ययन भइरहेको पाण्डेले बताएका छन्। मन्त्री पाण्डेले संस्कृतिको क्षेत्र, पर्यटनको क्षेत्र र नागरिक उड्डयनको क्षेत्र विषयगत हिसाबले निकै बृहत रहेको पनि बताए। उनले विषयगत हिसाबले निकै बृहत भए पनि स्रोत साधनको हिसाबले निकै खुम्चिएको बताए। उनले भने विशेष गरी यो तीनवटा क्षेत्र विषयगत हिसाबले निकै बृहत छ, संस्कृतिको क्षेत्र, पर्यटनको क्षेत्र र नागरिक उड्डयनको क्षेत्र, तर स्रोत साधनको हिसाबले निकै खुम्चिएको देखिन्छ। अहिले हजारौं हजार निवेदनहरू मन्त्रालयमा सचिवालयमा दर्ता भएका छन् तर त्यसका निम्ति मन्त्रालयसँग सामर्थ्य छैन। आवश्यकता सबैतिर होला। मन्दिर, गुम्बा, मस्जिद लगायतका क्षेत्रको विकास
विकासका कुराहरू देखिन्छन्। एयरपोर्टहरू छन् तर पुगिरहेको अवस्था छैन। भएका ठाउँमा गुणस्तर सुधार्नुपर्ने अवस्था छ। टर्मिनल बनाउनुपर्ने लगायत विविध कामहरू गर्नुपर्ने देखिन्छ। यसो हुँदा पनि बजेटको अवस्था सामान्य छ। यसैगरी मन्त्री पाण्डेले सुधारका पक्षहरू थुप्रै भए पनि मन्त्रालयमा बजेट कम रहेको बताए। उनले जुन जुन निकायले आफै बजेट बनाउँछन् ती निकायसँग एक दिन समितिले छलफल गर्नुपर्ने समेत बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई सर्वसम्मतिले पारित गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले विधेयक माथिको दफावार छलफल टुङ्ग्याउँदै सर्वसम्मतिले पारित गरेको हो। भन्सार सम्बन्धी समस्याहरू समाधान गर्ने गरी लामो समयको छलफलपछि विधेयक पारित गरिएको समितिका सभापति सन्तोष चालिसेले बताए। व्यापार सहजीकरणका लागि भन्सारसँग सम्बन्धित प्रावधान भन्सार ऐन नियमबाट सम्बोधन गर्न आवश्यक रहेको भन्दै सरकारले यो विधेयक ल्याएको हो। समितिले विधेयकलाई प्रतिवेदनसहित छिट्टै सदनमा पेश गर्ने तयारी गरेको छ। मदिरा र श्रुतिजन्य पदार्थको उत्पादन तथा प्रशोधन सम्बन्धी उद्योगका लागि नयाँ लाइसेन्स खुलाउन चलखेल सुरु भएको छ। वर्षौंदेखि स्थगित रहेका त्यस्ता उद्योगको दर्ता अनुमति प्रक्रिया अघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको चाहनामा अघि बढाउन लागि हो। यस्ता नयाँ उद्योगको लाइसेन्सका लागि दर्ता आवेदन लिई कारबाही प्रक्रिया अघि बढाउन मन्त्रालयबाट उद्योग विभागलाई निर्देशन गइसकेको मन्त्रालय निकट स्रोतले जनाएको छ। उद्योग विभागले अहिले अरू प्रकारका उद्योगको दर्ता तथा नियमन निरन्तर रूपमा गर्दै आएको छ, तर जनस्वास्थ्य तथा वातावरणमा नकारात्मक प्रभाव पार्ने एवं विस्फोट अन्य खतराजन्य उद्योगको लाइसेन्समाथि भने नियन्त्रण गरेको छ। यस्ता नियन्त्रित उद्योगमा चुरोट, बिडी, खैनी तथा सुर्तीजन्य पदार्थ मुख्य कच्चा पदार्थ हुने वस्तु उत्पादन गर्ने उद्योग, बियर, मदिरा वा मदिराजन्य पदार्थ उत्पादन उद्योग, ढुङ्गा, गिटी बालुवा उत्खनन तथा प्रशोधन गर्ने क्रसर उद्योग, रेडियो सञ्चार सम्बन्धी उपकरण उत्पादन गर्ने उद्योग, एलपी ग्यास तथा रिफिलिङ गर्ने उद्योग व्यवसाय लगाए छन्। औद्योगिक व्यवसाय ऐन 2076ले यी उद्योगको दर्ता गर्नुअघि औद्योगिक प्रवर्धन बोर्डबाट अनिवार्य रूपमा स्वीकृति प्राप्त गर्नुपर्ने व्यवस्था छ। उद्योग विभागमा प्राप्त हुने यस्तो दर्ता आवेदनलाई विभागले बोर्डमा पठाउँछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीकै संयोजकत्वमा रहने बोर्डले यस्तो लाइसेन्स दिने कि नदिने भन्ने निर्णय गर्ने व्यवस्था छ। बोर्डले अनुमति दिएका विभागले यस्तो उद्योग दर्ता गरिदिने व्यवस्था छ। सरकारले विगत 1 दशकदेखि सुर्ती तथा मदिराजन्य उद्योगमा नयाँ लाइसेन्स वितरण गरेको छैन। पछिल्लो पटक आर्थिक वर्ष 2070-71मा यस्तो लाइसेन्स वितरण भएको उद्योग विभागको रेकर्डमा देखिन्छ। 1 दशकदेखि स्थगित रहेको लाइसेन्स कुनै अध्ययन बिना फेरि जारी गर्न लागि मन्त्रालय स्रोतको दाबी छ। उद्योग मन्त्रीका प्रेस सल्लाहकार सीपी लोहिया यो विषयमा निर्णय वा निर्देशनबारे आफू जानकार नभएको बताउँछन्। यद्यपि यसका लागि मन्त्रालयमा आन्तरिक छलफल भएको उनको स्वीकारोक्ति छ। यो विषयमा नयाँ लाइसेन्स खुलाउने मन्त्रालयमा चाहिँ छलफल भएको हो। उनले भने निर्णय भएको वा निर्देशन दिएको भन्ने बारे चाहिँ मलाई जानकारी छैन। मन्त्रालय स्रोत भने त्यसका लागि विभागले निर्देशन गइसकेको बताउँछ। उद्योगको दर्ताको आवेदन लिने विषयमा कुनै निर्णय गरिराख्नु पर्दैन, तर यसका लागि निर्देशन गइसकेको छ। मन्त्रालयका एकजना अधिकारी भन्छन् विभागले जुनसुकै प्रकारको उद्योगको पनि आवेदन स्वीकार गर्न सक्छ, तर तोकिएका उद्योगको लाइसेन्स दिनुअघि उद्योग मन्त्रीका अध्यक्षतामा रहने औद्योगिक प्रवर्धन बोर्डबाट निर्णय गराउनुपर्छ। बोर्डले अनुमति नै दिँदैन भन्ने भएपछि विभागले आवेदन नै नलिई फर्काउने गरेको थियो। अहिले मन्त्रालयको ग्रिन सिग्नलपछि आवेदन लिएर कारबाही अघि बढाउनु भन्ने निर्देशन हो। अन्तिम निर्णय गर्ने भनेको बोर्डले हो। अहिले उद्योगीहरू नयाँ लाइसेन्स खुलाउने विषयमा प्रभाव पार्न रकम सङ्कलन गर्न थालेका छन्। मदिरा उद्योग खोल्न चाहने व्यक्तिले 50 लाख रुपियाँ, सुर्तीजन्य उद्योग खोल्न चाहनेसँग 20 लाखका दरले पैसा उठाइएको स्रोतको भनाइ छ। एक व्यवसायी भन्छन् लाइसेन्स पाइन्छ तर सबैलाई मनाउन त्यति खर्च गर्नुपर्छ भन्ने कुरा आएको छ। पैसा कहाँ जान्छ भन्ने चाहिँ थाहा छैन। लामो समयदेखि लाइसेन्स नखुलेकाले अहिले उद्योगी खर्च गरेर भए पनि लाइसेन्स लिने दाउमा छन्। यसमा मन्त्री भण्डारी र उद्योगीको स्वार्थ मिल्दा प्रक्रिया अघि बढेको स्रोत बताउँछ। अर्कोतिर मन्त्रालयले क्रसर उद्योगका लागि समेत नयाँ लाइसेन्स वितरण सम्बन्धी तयारी थालेको बताइन्छ। मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले यसबारे मन्त्रालयमा छलफल भइरहेको जानकारी दिए। अरू मन्त्रालय र सरकारसँग समेत यो विषय जोडिएकाले आफ्नो मन्त्रालयको क्षेत्राधिकार मात्रको विषय नभएको उनले प्रश्न पारेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निर्माण उद्योगलाई समृद्ध बनाउन निर्माण व्यवसाय ऐन कार्यान्वयन गर्न आवश्यक रहेको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टी निकट निर्माण व्यवसायीहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले विश्व अर्थतन्त्र नै जोखिमपूर्ण अवस्थामा रहेको वर्तमान सन्दर्भमा मुलुकको कुल गारस्थ उत्पादनमा सबैभन्दा ठूलो योगदान पुर्याउने र 25 लाखभन्दा बढीलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगारी दिने निर्माण उद्योगलाई समृद्ध बनाउनु अपरिहार्य रहेको उल्लेख गरेका छन्। निर्माण उद्योगको प्रवर्धनका लागि निर्माण व्यवसाय ऐन कानून तथा नियमावली प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने र त्यसका लागि आफ्नो तर्फबाट सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गरे। साथै निर्माण व्यवसायीहरूले भोगिरहेका भुक्तानी समस्या, निर्माण सामग्रीको मूल्यवृद्धि तथा व्यवसाय सञ्चालनका लागि उपयुक्त वातावरणको अभाव जस्ता विषयहरूमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताउँदै समाधानका लागि पहल गर्ने प्रतिबद्धता जनाए। व्यावसायिक प्रवर्धनका लागि निर्माण व्यवसायीहरू प्रविधि मैत्री बन्नु आजको आवश्यकता भएको उल्लेख गर्दै योजनाहरू तोकिएको समय र लागतमा सम्पन्न नहुनु नै आजको मुख्य चुनौती रहेको बताए। सभापति देउवाले भने विश्व अर्थतन्त्र
अर्थतन्त्र नै जोखिममा रहेको वर्तमान परिस्थितिमा मुलुकको कुल गारस्थ उत्पादनमा महत्त्वपूर्ण योगदान दिने र लाखौँलाई रोजगारी प्रदान गर्ने निर्माण उद्योगलाई समृद्ध बनाउन निर्माण व्यवसाय ऐन कार्यान्वयन गर्न आवश्यक छ। यसका लागि ऐन कानुन तथा नियमावली तर्जुमा गर्न म आफ्नो तर्फबाट सक्दो पहल गर्नेछु। निर्माण व्यवसायीहरूले झेलिरहेका भुक्तानी समस्या, निर्माण सामग्रीको मूल्य वृद्धि तथा व्यवसाय सञ्चालनका लागि उपयुक्त वातावरणको अभाव आफ्नो प्रमुख चासो रहेको उनले बताए। उनले भने यी समस्याहरूको समाधानका लागि म र मेरो पार्टी निरन्तर लागिरहनेछौँ। व्यावसायिक प्रवर्धनका लागि निर्माण व्यवसायीहरू प्रविधि मैत्री बन्नु आजको आवश्यकता हो। साथै योजनाहरू निर्धारित लागत र समयमा सम्पन्न नहुनु हाम्रो मुख्य समस्या हो, जसको समाधानका लागि सरकारको पनि प्राथमिकता आवश्यक छ। निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहले निर्माण व्यवसाय सकसमा परेको बताएका छन्। सोमबार नेपाली काङ्ग्रेस पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित काङ्ग्रेस निकट निर्माण व्यवसायीहरूको राष्ट्रिय भेलामा बोल्दै सिंहले समस्या समाधानका लागि नियमावली संशोधन गर्न सरकारलाई सुझाव दिएको तर त्यसको कुनै सुनवाई नभएको बताए। उनले सरकारले निर्माण व्यवसायको समस्या सम्बोधनका लागि पहल नगरेको गुनासो समेत गरे। महासङ्घका अध्यक्ष सिंहले व्यवसायीहरूसँग छलफल नै नगरी सरकारले संशोधित नियमावली ल्याउन लागेकाले निर्माण व्यवसायीहरूको समस्या समाधान हुनेमा ढुक्क हुन नसकिने उल्लेख गरे। सरकारले व्यवसायीहरूको साझा धारणा पहिल्याएर नियमावली संशोधन नगर्दा पटक पटक संशोधन गर्नुपर्ने अवस्था आएको आरोप उनको छ। अध्यक्ष सिंहले अर्थतन्त्रलाई चलायमान बनाउने निर्माण व्यवसाय देशको समृद्धिको संवाहक भएको भन्दै केही उद्योगहरूले गरेको कार्टेलिङलाई सरकारले प्रोत्साहन गरेको आरोप समेत लगाएका छन्। काठमाडौँ महानगरपालिका अन्तर्गत रहेका सबै सामुदायिक विद्यालयका शिक्षकले 5 महिनादेखि तलब नपाएको पाइएको छ। महानगरपालिकाबाट सामुदायिक विद्यालयमा निकासा हुनुपर्ने शिक्षक कर्मचारीका तलब लगायत अन्य प्रशासनिक तथा शैक्षिक गतिविधिका लागि अत्यावश्यक रकमको भुक्तानी विगत केही महिनादेखि रोकिएकाले 5 महिनादेखि शिक्षकले तलब नपाएको नेपाल शिक्षक महासङ्घ महानगर समितिले जनाएको छ। महासङ्घले महानगरपालिकाबाट रकम भुक्तानी नभएका कारण विद्यालय सञ्चालनमा समस्या परिरहेको भन्दै महानगरपालिकाभित्रका सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीका समस्याबारे सोमबार महानगरपालिकाको शिक्षा विभागलाई 6 बुँदे ध्यानाकर्षण पत्र बुझाएको हो। महासङ्घले शिक्षकका जायज माग र मुद्दा चैत्र 18 गतेसम्म सम्बोधन नभएमा शिक्षक महासङ्घ दोस्रो चरणका आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिएको छ। महासङ्घका अध्यक्ष राजेन्द्र अधिकारी, सहअध्यक्ष विराट चौलागाई र सचिव हेरम्बराज कणेल सहित विभिन्न सङ्घ सङ्गठनका महानगरपालिका समितिले संयुक्त रूपमा ध्यानाकर्षण पत्र बुझाएका हुन्। महासङ्घले ध्यानाकर्षण पत्रको जानकारी महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डङ्गोललाई पनि गराएको छ। कबाड व्यवसाय समाज नेपालले काठमाडौँ महानगरपालिकाले कबाड व्यवसायमाथिको ज्यादती तत्काल नरोकिए थप सङ्घर्षका कदमहरू अगाडि बढाउने चेतावनी दिएका छन्। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलन गर्दै कबाड व्यवसायी समाजले महानगरले गरिरहेको ज्यादती तत्काल रोकेर सहज ढङ्गले व्यवसाय गर्ने वातावरण निर्माण गरिदिन आग्रह गर्दै नरोकिए थप सङ्घर्षका कदमहरू अगाडि बढाउने चेतावनी दिएका हुन्। महानगरले कबाड व्यवसायीहरूको व्यवसाय स्थलमा डोजर चलाएर आतंक मचाएको, तोडफोड गरेको, साइकल र सामान जफत गरेको उनीहरूको आरोप छ। उनीहरूले आफूहरूको जीवधनको रक्षाका लागि सरकारवालाहरू पनि ध्यानाकर्षण गराएका छन्। कबाड व्यवसायी समाजले व्यवसायमाथि भइरहेको ज्यादतीको विरुद्धमा आज बिहान 11 बजे महानगर घेर्ने पनि बताएका छन्। पत्रकार सम्मेलनमा सङ्घर्ष समितिका नेता ओमप्रकाश सिंह, जोगेन्द्र शाह, मनोहर जयसवाल, सुरेश शाह, सरोज श्रेष्ठ, गोपाल जयसवाल, उपेन्द्र शाह, रविशङ्कर जयसवाल, कृष्ण यादव, श्याम यादव, आर्या पाण्डे लगायतको सहभागिता रहेको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले कृषिलाई आधुनिक प्रविधि प्रयोग गरेर व्यवसायीकरण गर्नुपर्ने बताएका छन्। सोमबार सिंहदरबारमा आयोजित कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा उनले यस्तो बताएका हुन्। उनले अहिले भइरहेको पुरातन खेती प्रणालीले कृषिमा आत्मनिर्भर बन्न नसकिने बताए। उनले वर्षभरि माटोसँगै खेल्ने किसानकै घरमा 6 महिना पनि खान नपुग्ने अवस्था रहेको बताए। उनले कृषिलाई व्यवसायीकरण गर्नका लागि विभिन्न चरणमा नीति निर्माण गरी कार्यान्वयनमा लैजानु पर्नेमा जोड दिए। खाद्यवस्तु आयात गरेर सधैँ गुजारा नचल्ने भन्दै उनले मन्त्रालयले ठोस नीति निर्माणका लागि मन्त्रालयले गम्भीरतापूर्वक सोचेको बताए। उनले भने जमिन छैन, मल बिउ पनि किन्न सक्दैन, तर ऊ गरिबीमा बाँचेको छ। वर्षभरि माटोमा खेल्छ, 6 महिनाभन्दा बढी खान पुग्दैन। नम्बर 1 यसका विषयमा सोचौँ। दोस्रो नम्बर मध्यम खालको जसले वर्षभरि खेती गर्छ र ऊ बाँच्न सक्छ, त्यसका विषयमा सोचौँ। र तेस्रो व्यवसाय किसान। हामीले यसको पेरिफेरीमा रहेर यो नीति बनाउन सक्यौँ भने हामी दौडेर जहाँ पुग्न खोजेको हो पुग्न नसकौँला, तर यसलाई कार्यान्वयन चरणमा लैजान र व्यवस्थापन गर्न सक्यौँ भने नेपालले यति कल्पना गरे पुग्छ अहिलेका लागि। तर हामीसँग अर्को चुनौती के छ भने हामी के सधैँ आयातले मात्र बाँच्ने? आयातको भरले बाँच्न सकिँदैन। सिङ्गो नेपाली बाँच्नु पर्यो। मैले गरेको खेतीले 10 जनालाई पुगोस्, मैले गरेको व्यवसायले लाख मान्छेलाई पुगोस्, त्यो ढङ्गबाट सोच बनाएर अगाडि बढौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अस्पताल बनाएर मात्रै नहुने भन्दै उपचार गर्न सक्ने क्षमतावान चिकित्सक उत्पादन गर्न जरुरी रहेको बताएका छन्। सोमबार काठमाडौँमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 5औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले जनशक्ति रहेको तर अस्पताललाई आवश्यकता पर्ने जनशक्ति उपलब्ध हुन नसकेको बताए। उपत्यका बाहिर कतिपय स्वास्थ्य संस्थाहरू शून्यताको स्थिति रहेको उनले बताए। आफ्नो भूगोलमा योगदान गर्छु भनेर उपत्यका बाहिर गएर सेवा गर्ने अठोट गर्न जरुरी रहेको उनले बताए। जनशक्तिको उन्नयनको पक्षमा अझ बढी फराकिलो क्षेत्र बनाएर नीतिगत व्यवस्था गरेर आउन जरुरी रहेको बताए। आवश्यक तलब दिन नसके पनि निर्वाह हुनेसम्मको तलब सुविधाको व्यवस्था गर्न आवश्यक रहेकोमा उनले जोड दिए। उनले भने अस्पताल बनाएर मात्रै पुग्दैन, त्यहाँ उपचार गर्न सक्ने क्षमतावान डाक्टर, नर्स र स्वास्थ्यकर्मीको आवश्यकता पर्छ। जनशक्तिको उन्नयनको पक्षमा पनि हामी अझ बढी फराकिलो क्षेत्र बनाएर नीतिगत व्यवस्था गरेर आउन सक्नुपर्छ। त्यो पनि हामीले महसुस गरेका छौँ। राज्यको तहगत निर्धारण निजामती सरह हुने स्थिति छ। तपाईलाई विशिष्ट क्षमता भएको जनशक्ति मानिसकेपछि तपाईँको तहगत व्यवस्था पनि त्यही अनुसार गर्नुपर्छ। यहाँहरूले आवश्यक जति तलब दिन नसके पनि निर्वाह हुनेसम्मको तलब सुविधाको व्यवस्था गरिनुपर्छ। धनुषामा क्षयरोगको अवस्था भयावह बन्दै गएको बताइएको छ। सोमबार विश्व क्षयरोग दिवसको अवसरमा जनकपुर धाममा आयोजित एक कार्यक्रममा जनस्वास्थ्य कार्यालय धनुषाका प्रमुख उमेश यादवले कोरोना महामारीपछि क्षयरोगको संख्यामा वृद्धि भएको जानकारी दिएका छन्। उनले विगत 6 महिनामा मात्र धनुषा जिल्लामा क्षयरोगका 734 जना बिरामी देखिएको बताए। मध्य प्रदेशभरिमै पर्सा जिल्लापछि सबैभन्दा बढी क्षयरोगको बिरामी धनुषामै रहेको जनाए। अहिले क्षयरोग महामारी जस्तै फैलिरहेको उनले बताए। उनले कोरोना महामारीकै समयदेखि तीनै तहको सरकारले क्षयरोगलाई व्यवस्था गरेको आफूलाई अनुभव भएको सुनाए। उनले कहिले औषधि नपाउने, कहिले सङ्घ, प्रदेश र स्थानीय तहले समन्वय नगर्ने, कहिले बिरामीले औषधिलाई निरन्तरता नदिने लगायतका कारण अहिले क्षयरोगको स्थिति भयावह बनेको बताए। उनले धनुषाका जनकपुरधाम उपमहानगरपालिका, लक्ष्मीनिया गाउँपालिका, बटेश्वर गाउँपालिका, मिथिला नगरपालिका र शहीदनगर नगरपालिकामा क्षयरोग नियन्त्रणका लागि विशेष कार्यक्रमहरू सञ्चालनमा रहेको जानकारी दिए। यी 5 पालिकासहित अन्य पालिकाहरूमा पनि निरन्तर खकार जाँच र डट्स प्रविधिबाट क्षयरोगको उपचार हुने गरेको प्रमुख यादवले जनाए। विश्व क्षयरोग दिवसको अवसरमा जनकपुर धामस्थित जनस्वास्थ्य कार्यालयबाट विद्यार्थी, स्वास्थ्यकर्मी, विभिन्न सरकारी निकायका पदाधिकारीहरूले प्रभात फेरी निकालेका थिए। सान्वी इनर्जीले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको स्वीकृति पाएको छ। बोर्डले कम्पनीलाई 37,90,000 किता सेयर निष्कासनका लागि स्वीकृति दिएको हो। प्रभावित स्थानीय र सर्वसाधारणलाई अंकित मूल्य 100 का दरले यो सेयर निष्कासन हुनेछ। कम्पनीको बिक्री प्रबन्धकमा नेपाल एसबीआई मर्चेन्ट बैंकिङ रहेको छ। यस कम्पनीले इलामको सूर्योदय नगरपालिकामा 7.6 मेगावाटको आयोजना सञ्चालन गरिरहेको छ। राष्ट्र बैंकको गभर्नर नियुक्ति सिफारिसका लागि 3 सदस्य समिति गठन भएको छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको नेतृत्वमा 3 सदस्य समिति गठन गरेको एक मन्त्रीले जानकारी दिए। ती मन्त्रीका अनुसार समितिमा पूर्व गभर्नर विजयनाथ भट्टराई र योजना आयोगका पूर्व उपाध्यक्ष विश्व पौडेल रहेका छन्। अघिल्ला 6 कारोबार दिन लगातार घटेको शेयर बजार सोमबार बढेको छ। बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा सोमबार 30.52 अङ्क अर्थात् 1.16% बढेको हो। सो वृद्धिपछि नेप्से 2645 अङ्कमा कायम भएको छ। कारोबार सुरु हुँदा केही गिरावट देखिएको बजार 11:19 मा 2593 अङ्कसम्म झरेको थियो। त्यसपछि बजारले समातेको बढ्दो गति अन्तिमसम्म कायमै रह्यो। चैत्र 3 यता कारोबार भएका 6 दिन लगातार बजार घटेको थियो। फागुन 19 गतेबाट ओह्रालोमा देखिएको बजार 28 गते एक दिन बढेको थियो। बजारको सूचक बढ्दा पनि कारोबार रकम घटेको छ। अघिल्लो दिन 6 अर्ब 32 करोडको कारोबार भएकोमा सोमबार 4 अर्ब 48 करोडको कारोबार भयो। 210 कम्पनीको मूल्य बढ्दा 33 को घट्यो। यस दिन सबै सेक्टरका सूचक बढेका छन्। फाइनान्स सबैभन्दा धेरै 3.75% बढ्यो। बैंकिङ 0.92, विकास बैंक 0.78, होटल तथा पर्यटन 1.16, हाइड्रोपावर 1, लगानी 0.95, जीवन बीमा 1.64, उत्पादन 0.80, माइक्रो फाइनान्स 0.90, निर्जीवन बीमा 0.61 र अन्य 1.91 तथा व्यापार 1.55% बढे। गार्डियन माइक्रो लाइफ इन्स्योरेन्सको मूल्य सबैभन्दा धेरै 9.29% बढ्यो। पोखरा फाइनान्सको 7.77, समृद्धि फाइनान्सको 6.30, श्वेतगङ्गा हाइड्रोपावरको 5.64 तथा रिलायन्स फाइनान्सको 5.22% बढ्यो। अपर हेवा खोला हाइड्रोपावरको 4.92, नारायणी डेभलपमेन्ट बैंकको 4.05 तथा युनाइटेड मोदी हाइड्रोको 2.9% मूल्य घट्यो। कारोबार रकमका आधारमा हिमालयन रि इन्स्योरेन्स, CHDC, नेपाल पुनर्बीमा, गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स र सिन्धु विकास उत्कृष्ट 5 भित्र पर्न सफल भए।
अब अन्तर्राष्ट्रिय खबर। अमेरिका र क्यानाडाबीच सम्बन्ध चिसिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नीति र अभिव्यक्तिले दुई देशबीचको सम्बन्ध थप चिसिएको हो। ट्रम्पले करमा वृद्धि गरेको र क्यानाडालाई 51औं राज्य बनाउने धम्कीपूर्ण अभिव्यक्ति दिएपछि क्यानेडियनहरू थप रुष्ट बनेका छन्। ट्रम्पकै विवादास्पद अभिव्यक्तिलाई लिएर शनिबार टोरन्टोको नाथन फिलिप्स स्क्वायरमा क्यानाडाका पक्षमा जुलुस निकालेका थिए। एल्बोज अफ क्यानाडा नाम दिएको प्रदर्शनमा क्यानेडियालीहरूलाई राष्ट्रिय सार्वभौमिकता र मर्यादाको रक्षा गर्न एकजुट हुन र क्यानाडाबाट आयात गरिएका सामानहरूमा अमेरिकी कर लगाउने र क्यानाडाको सार्वभौमिकतालाई खतरामा पार्ने ट्रम्पको टिप्पणीको विरोध गरिएको थियो। म एक गर्विलो क्यानेडियन हुँ र म विश्वास गर्छु कि हामीले हाम्रो देश, जीवनशैली, संसदीय प्रणाली, कानुनी प्रणाली, द्विभाषिकता, हाम्रा आदिवासी जनताको लागि, बहुसांस्कृतिकताको लागि उभिनुपर्छ र यो संयुक्त राज्य अमेरिकाबाट र त्यहाँको प्रशासनबाट खतरामा छ। विलयको खतरा विरुद्ध उत्रिनुपर्छ, प्रदर्शनकारी डग बेनेटले भने। ट्रम्पले क्यानाडालाई अमेरिकाको 51औं राज्य भन्दै होच्याउने किसिमका अभिव्यक्ति दिँदै आइरहेका छन्। यसअघि ट्रम्पले क्यानाडाली तत्कालीन प्रधानमन्त्री जस्टिन ट्रुडोलाई अमेरिकामा गाभिन आग्रह पनि गरेका थिए। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले आउँदो 28 अप्रिलमा आम निर्वाचनको घोषणा गरेका छन्। आइतबार उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आक्रामक नीतिहरूबाट जोगिन क्यानाडालाई बलियो जनादेश आवश्यक रहेको उल्लेख गर्दै आम निर्वाचन घोषणा गरेका हुन्। अमेरिकासँगको ट्यारिफ युद्ध हाम्रो लागि सबैभन्दा ठूलो खतरा हो। उनले भने उनीहरूले हाम्रो अर्थतन्त्रलाई कमजोर पार्न खोजिरहेका छन् ताकि उनीहरूले हामीमाथि हावी हुन सकुन्, तर हामी यस्तो हुन दिँदैनौँ। कार्नीले क्यानाडाको सुरक्षा र आर्थिक स्थायित्वका लागि थप प्रयास आवश्यक रहेको पनि उल्लेख गरे। साथै उनले ट्यारिफ युद्धले समस्यामा परेका किसान र व्यवसायीहरूलाई सहयोगका योजना कार्यान्वयन गर्ने कुरा गरेका छन्। मार्क कार्नीले 10 दिनअघि मात्र क्यानाडाको प्रधानमन्त्री पदको शपथ लिएका हुन्। उनले 9 फेब्रुअरीमा लिबरल पार्टीको नेताको चुनावमा 85.9% मत प्राप्त गरी विजय हासिल गरेका थिए। प्रधानमन्त्री भएपछि कार्नीले अस्ट्रेलियासँग नयाँ राष्ट्रिय सुरक्षा सम्झौतामा हस्ताक्षर गरेका छन्। साथै फ्रान्स र बेलायतसँग सम्बन्ध सुधार र युरोपियन युनियनसँग नयाँ व्यापार सम्झौताका लागि छलफल पनि सुरु गरेका छन्। उनले युवाहरूको समस्याबारे चर्चा गर्दै भने आजका युवाहरूले निकै मेहनत गर्नुपर्छ, तर त्यसपछि पनि उनीहरूलाई घर भाडा तिर्न र आफ्ना बालबालिकाको भविष्यका लागि बचत गर्न कठिनाइ भइरहेको छ। कार्नीले आफ्नो लिबरल पार्टी जस्तै महिलाको गर्भपात अधिकारको समर्थन गर्ने स्पष्ट पारे। उनले भने हामीलाई थाहा थियो ट्रम्पको ट्यारिफ र कडा नीतिहरूको सामना गर्न तथा क्यानाडाको अर्थतन्त्र सुधार्न ठोस कदम आवश्यक छ। कार्नी आफ्ना विपक्षीहरूभन्दा धेरै सतर्क र चुनावी अभियानमा जुटेका थिए। प्रधानमन्त्री पदको उम्मेद्वार बनेपछि चुनाव सम्पन्न नहुँदासम्म उनले एक पनि अन्तर्वार्ता दिएका थिएनन्। लेबनानका स्वास्थ्य अधिकारीहरूका अनुसार पूर्वी र दक्षिणी लेबनानलाई लक्षित गरी गरिएको इजरायली हवाई आक्रमणमा कम्तीमा 6 जनाको मृत्यु भएको छ भने 28 जना घाइते भएका छन्। लेबनानको जनस्वास्थ्य आपतकालीन सञ्चालन केन्द्रले दक्षिणी लेबनानमा इजरायली हवाई आक्रमणमा टायर सहरका साथै धेरै उपत्यका र गाउँहरूलाई लक्षित गरिएको थियो, जसमा 6 जनाको मृत्यु र 22 जना घाइते भएका छन्। पूर्वी लेबनानमा भएका आक्रमणमा 6 जना घाइते भएको बताइएको छ। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटीले आफ्ना लेबनानी र इरानी समकक्षीहरूसँग 2 छुट्टा-छुट्टै फोन वार्ताका क्रममा पछिल्लो क्षेत्रीय विकासबारे छलफल गरेका छन्। लेबनानी विदेश मन्त्री युसुफ रज्जीसँगको वार्ताका क्रममा अब्देलाटीले लेबनानी राज्य, यसका राष्ट्रिय संस्थाहरू र सुरक्षा चुनौतीहरूको सामना गर्दै यसको स्थिरताको लागि इजिप्टको समर्थनमा जोड दिए। लेबनानी जनताको सुरक्षा र स्थिरतालाई कमजोर पार्न सक्ने कुनै पनि कार्यलाई आफ्नो देशले अस्वीकार गर्ने कुरा दोहोर्याए। दक्षिणी लेबनानमा युद्धविराम सम्झौतालाई कायम राख्ने आवश्यकतालाई जोड दिँदै उनले इजरायली सेनाको पूर्ण र निशर्त फिर्ता र संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्ताव 1701 कार्यान्वयन गर्न लेबनानी सेनालाई सक्षम बनाउन आह्वान गरे। अब्देलाटी र उनका इरानी समकक्षी सयेस अब्बास अराघसीले यस क्षेत्रमा भइरहेको द्रुत विकास र गाजा, लेबनान वा यमनमा हुने वृद्धिलाई नियन्त्रण गर्ने आवश्यकतालाई सम्बोधन गरे। इजिप्टका विदेश मन्त्रीले यस क्षेत्रको महत्त्वपूर्ण चरणमा संयम अपनाउनु पर्ने र पहिले नै तनावपूर्ण अवस्थालाई अझ बढाउने कुनै पनि कदम वा कार्यहरू नगर्नुपर्नेमा जोड दिए। उनले यस क्षेत्रमा शान्ति पुनर्स्थापित गर्ने र यस क्षेत्रलाई हिंसा र वृद्धिको चक्रमा फस्नबाट रोक्ने महत्त्वमा जोड दिएका छन्। दक्षिण कोरियाको संवैधानिक अदालतले हान डक्सुलाई महाभियोग लगाउन संसदले पेश गरेको प्रस्तावलाई सोमबार दक्षिण कोरियाको संवैधानिक अदालतले अस्वीकार गरेको छ। दक्षिण कोरियाको संवैधानिक अदालतले प्रधानमन्त्री हान डक्सुको महाभियोग प्रस्ताव खारिज गरेको छ। उनी दक्षिण कोरियाको प्रधानमन्त्री र कार्यवाहक राष्ट्रपति दुवैको रूपमा आफ्नो पद कायम राख्नेछन्। डिसेम्बर 14मा राष्ट्रपति युन सुक योललाई उनको असफल मार्शल ल लागू गरेकोमा महाभियोग लगाइएपछि गत वर्ष डिसेम्बर 27मा विपक्षी नियन्त्रित राष्ट्रिय सभाले हान डक्सु विरुद्धको महाभियोग प्रस्ताव पारित गरेको थियो। संवैधानिक अदालतले मार्शल ल बोलीमाथि युनसुक योलको महाभियोगको बारेमा आफ्नो फैसलाको मिति घोषणा गरेको छैन।
अब पालो खेल खबरको। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले कर्णाली प्रदेशलाई 9 विकेटले हराएको छ। कर्णालीले दिएको 59 रनको लक्ष्य बागमतीले 1 विकेट गुमाएर 261 बल अघि नै भेट्टायो। बागमतीका ईशान पाण्डेले 22 रन बनाए, कर्णालीका दिपेन्द्र रावतले 1 विकेट लिए। यसअघि दाङको देउखुरी रङ्गशालामा टस जितेर ब्याटिङ गरेको कर्णालीले 19 ओभर 1 बलमा 58 रन बनाउँदा सबै विकेट गुमायो। कर्णालीका सुनिल धमलाले सबैभन्दा धेरै 15 रन बनाए। कर्णालीका अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बागमतीका रिजन ढकालले 5, सूर्य तामाङले 4 विकेट लिए। यो सँगै बागमती र कर्णालीले समान 8 खेलमा 4 खेल जित्दै 4 वटामा हार बेहोरेका छन्। प्रतियोगितामा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले लुम्बिनी प्रदेशलाई 7 विकेटले हराएको छ। लुम्बिनीले दिएको 224 रनको लक्ष्य एपीएफले 41 ओभर 5 बलमा 3 विकेट गुमाएर 49 बल अघि भेट्टायो। एपीएफका पूरण विकले नटआउट 72, कप्तान रोहित पौडेलले 71 रन बनाए। लुम्बिनीका राजेन्द्र बमले 3 विकेट लिए। यसअघि रूपन्देहीको एक्स्ट्राटेक ओभर मैदानमा टस जितेर ब्याटिङ गरेको लुम्बिनीले 50 ओभरमा 8 विकेट गुमाएर 223 रन बनायो। लुम्बिनीका कप्तान देव खनालले 63, मृणाल गुरुङले 55 रन बनाए। एपीएफका अमर रौटेला र अभिषेक गौतमले 3 विकेट लिए। यो सँगै एपीएफले 8 खेलमा 6औं जित हात पारेको छ भने लुम्बिनीले 9 खेलमा 8 अङ्कसहित प्रतियोगिता सकाएको छ। यस्तै रूपन्देहीकै सिद्धार्थ रङ्गशालामा भएको खेलमा गण्डकीले मध्य प्रदेशलाई सुपर ओभरमा हरायो। सुपर ओभरमा गण्डकीले दिएको 23 रनको लक्ष्य पछ्याएको मधेसले 9 रन मात्र बनाउन सक्यो। यसअघि मधेसले दिएको 247 रनको लक्ष्य पछ्याएको गण्डकी 49 ओभर 5 बलमा 246 रनमा अलआउट भयो। गण्डकीका अर्जुन कुमारले शतक बनाए। मधेसका विशाल पटेलले 4 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको मधेसले 50 ओभरमा 7 विकेट गुमाएर 246 रन बनाएको थियो। मधेसका रोहन विकेले 64 तथा हरिशंकर शाह र रूपेश सिंहले समान 51 रन बनाए। गण्डकीका विपिन खत्री र कमल परियारले 2-2 विकेट लिए। यसअघि गण्डकीले 9 खेलमा 4 अङ्क सही जोडेर प्रतियोगिता सकाएको छ भने मधेसले 7 खेलमा 5औं हार बेहोरेको छ। सङ्कटा क्लब काठमाडौँ बुटोलमा जारी 23औं तिलोत्तमा गोल्ड फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। एन्फा टेक्निकल सेन्टरको मैदानमा सोमबार भएको खेलमा जर्जियन फुटबल क्लब कालिम्पोङ भारतलाई 0 विरुद्ध 4 गोलले हराउँदै सङ्कटाले सेमी फाइनलमा स्थान पक्का गरेको हो। अब सङ्कटाले फाइनलमा पुग्न सशस्त्र प्रहरीको एपीएफ क्लबसँग चैत्र 13 गते पहिलो सेमी फाइनल खेल्नेछ। मिडफिल्डर सृजन राज गौतमले पहिलो हाफमा 1 गोल र दोस्रो हाफमा 3 गोल गरे। उनी गौतम म्यान अफ द म्याच घोषित भए। मङ्गलबार आज मसिद्र फुटबल क्लब काठमाडौँ र एर्डोन गढवाल स्पोर्टिङ क्लब देहरादून भारतबीच दिउँसो 3 बजे खेल हुने आयोजक एन्फा रूपन्देहीका महासचिव हिमाल गौचनले जानकारी दिए। चैत्र 16 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेता टिमले नगद 12,12,000 र उपविजेता टिमले 6,66,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। यस्तै विधागत उत्कृष्ट खेलाडीहरूलाई गोलरक्षक, डिफेन्डर, मिडफिल्डर, फरवार्ड र प्रशिक्षकलाई नगद 31,000 तथा कप तथा सर्वोत्कृष्ट खेलाडीलाई स्कुटर वा मोटरसाइकल उपहार प्रदान गरिने गौचनले बताए। प्रतियोगितामा भारतका 2 र नेपालको 2 विभागीय सहित 8 टिमले भाग लिएका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले मस्तिष्क र मेरुदण्डको क्षयरोग के हो र कसरी हुन्छ उपचार, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। क्षयरोग विश्वमा एक प्रमुख जनस्वास्थ्य समस्याको रूपमा रहेको छ। विगतका केही शताब्दी अघिदेखि नै मानिसलाई क्षयरोग लाग्ने गरेको देखिन्छ। विश्वभर हरेक वर्ष लगभग 1 करोड मान्छेलाई क्षयरोगले सताउँछ। त्यसमा 13 लाखको मृत्यु हुन्छ। क्षयरोग माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस नामक कीटाणुबाट लाग्ने एक किसिमको सरुवा रोग हो। माइक्रोब्याक्टेरियम नामक ब्याक्टेरिया प्राय हाच्छिउँ गर्दा र खोक्दा श्वास प्रश्वास मार्फत फैलन सक्छ। चिकित्सकीय भाषामा यसलाई ट्युबरक्लोसिस भनिन्छ। छोटकरीमा यो रोगलाई टिबी भनेर चिनिन्छ। क्षयरोग कति तीव्र गतिमा सर्छ भन्ने कुरा व्यक्तिको रोग प्रतिरोधात्मक क्षमतामा पनि भर पर्छ। रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिलाई क्षयरोगको कीटाणुले छिटो आक्रमण गर्छ। कुपोषण, दीर्घरोगी, एचआईभी संक्रमण भएका व्यक्तिमा यो रोग छिटो हुने जोखिम हुन्छ। क्षयरोगले फोक्सोलाई असर गर्छ भन्ने कुरा धेरैलाई थाहा छ, तर यसले फोक्सोमा मात्र नभई शरीरका विभिन्न अङ्गलाई असर पार्न सक्छ। प्राथमिक रूपले यो रोग फोक्सोमा लाग्ने गर्छ र त्यहाँबाट रगतको बाटो हुँदै संक्रमण फैलँदै गएर शरीरका सम्पूर्ण अङ्गमा असर गर्छ। एक जोखिमपूर्ण भाग मस्तिष्क पनि हो। संक्रमण फोक्सो हुँदै मस्तिष्कसम्म पुगेमा त्यसले क्षयरोग त्यहाँ गराउँछ, जसलाई मस्तिष्क क्षयरोग भनिन्छ। मस्तिष्क क्षयरोग ब्रेन टिबी, जसलाई मेनिन्जाइटिस ट्युबरक्लोसिस पनि भनिन्छ। शरीरमा जुन जुन ठाउँमा बढी अक्सिजन हुन्छ त्यो ठाउँमा माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस ब्याक्टेरियाको संक्रमण बढी हुन्छ। मस्तिष्क क्षयरोगको 3 अवस्था हुन्छ। माइक्रोब्याक्टेरियमले मस्तिष्कको झिल्लीहरूमा मात्र मेडिकल भाषामा मेनिन्जेजलाई संक्रमित गरेको छ भने त्यसलाई मेनिन्जाइटिस भनिन्छ। सो कीटाणुले मस्तिष्कमा पिप जमाएको छ भने त्यसलाई ट्युबरकुलर एब्सेस भनिन्छ। सो ब्याक्टेरिया मस्तिष्कमा पुगेपछि त्यसलाई छेक्न हरसम्भव स्नायुहरूले प्रयास गर्छन्। त्यो क्रममा त्यहाँको भाग सुनिन्छ। सुन्निएपछि ब्याक्टेरिया डल्लो पारिदिन्छ, जसलाई ट्युबरकोलमा भनिन्छ। मस्तिष्क क्षयरोगका लक्षणहरू: टाउको दुख्ने, वाकवाकी लाग्ने, चेतना स्तर कम हुने, रिङ्गटा लाग्ने, छारे रोगको लक्षण देखा पर्ने र दिमागको जुन भागमा गएर संक्रमण बसेको छ
त्यो भागले शरीरको कुन कार्य गर्छ त्यसलाई असर गर्छ। जस्तो बोल्ने ठाउँमा गएर बसेको छ भने आवाज निक्लन समस्या हुन्छ। हातखुट्टा चलाउने ठाउँमा असर गरेको छ भने हातखुट्टा चलाउन अप्ठ्यारो हुन्छ। जोखिमयुक्त समूह: रोगीको सम्पर्कमा धेरै पटक आउने व्यक्ति, धेरै भिडभाडमा बस्ने व्यक्ति, मद्यपान वा धूम्रपान गर्ने व्यक्ति, दीर्घ रोग लागेका व्यक्ति र रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिमा यो संक्रमण हुने सम्भावना बढी हुन्छ। पहिचान गर्न गाह्रो: मस्तिष्क क्षयरोग पहिचान गर्न सामान्यतया गाह्रो हुन्छ। दिमागमा हुने गिरी, रगत र पानीको जुन सन्तुलन छ त्यसबाहेक अन्य कुरा दिमागमा आयो भने दिमागको चाप बढ्छ। दिमागको चाप बढ्दा टाउको दुख्ने, वाकवाक लाग्ने लगायतका लक्षण नै देखिन्छ। त्यसैले यसको पहिचान गर्न गाह्रो हुन्छ। यसका लक्षणहरू अन्य समस्या जस्तै सामान्य हुने भएकाले रोगीले यसलाई न्युरोलोजिकल डिसअर्डर मानेर उपचार गरिरहन्छन्, जसका कारण गम्भीर अवस्था आएमा मात्रै पत्ता लगाउन सकिन्छ। नेपालमा मेरुदण्डमा टिबी देखिने समस्या पनि छ। मेरुदण्डमा क्षयरोग हुँदा मेरुदण्डको हड्डीहरूको बीचमा हुने कुरकुरे हड्डीमा संक्रमण हुन्छ। संक्रमण फैलिएर मेरुदण्डको वरपर पिप जम्ने, स्पाइनल कर्डमा संक्रमण भएर त्यो च्यापिने पनि हुन्छ। नसा च्यापियो भने हातखुट्टा लुलो हुने, दिशा पिसाबमा समस्या हुने र प्यारालाइसिस हुने समेत हुन्छ। नसामा असर गरेको छैन भने फोक्सोको जस्तै निश्चित समय औषधि खाएपछि ठिक हुन्छ। नसामा असर गरेको अवस्था देखियो भने अपरेसन गरेर उपचार गर्नुपर्छ। परीक्षण कसरी? सामान्यतया क्षयरोगको पहिचान गर्न खकारको परीक्षण र छातीको एक्सरे गरिन्छ। मस्तिष्कको क्षयरोग परीक्षण गर्न भने मेरुदण्डबाट तरल पदार्थ निकालेर परीक्षण गरिन्छ। क्षयरोग ब्याक्टेरियाको पहिचान गरिन्छ। एमआरआई र सिटी स्क्यान गरेर मस्तिष्कमा असर कति परेको छ हेरिन्छ। मेरुदण्डको क्षयरोगको शङ्का लाग्यो भने एमआरआई गरिन्छ। त्यहाँबाट सानो मासु निकालेर परीक्षण गरेपछि टिबी हो कि होइन थाहा हुन्छ। मस्तिष्क क्षयरोगको औषधि फोक्सोको क्षयरोगभन्दा अलि लामो समयसम्म सेवन गर्नुपर्ने हुन्छ। यो समस्या पुष्टि भएपछि अवस्थाअनुसार उपचार हुन्छ। पहिलो चरणमा 2 महिना क्षयरोगका 4वटा औषधि चलाइन्छ। शरीरका अन्य अङ्गमा फैलिएको छ भने थप 4 महिना औषधि चलाइन्छ। मस्तिष्क क्षयरोगमा 9 देखि 12 महिना औषधि चलाइन्छ भने केही विशेष अवस्थामा 18 महिनादेखि 24 महिनासम्म पनि औषधि चलाउनु पर्ने हुनसक्छ। यदि संक्रमणले झिल्ली मात्र सुन्निएको छ भने औषधिले ठिक हुन्छ। सो औषधि 2 वर्षसम्म दिने गरिन्छ। अर्को भनेको मेनिन्जाइटिस भएमा क्षयरोगको औषधि र स्टेरोइड औषधि चलाइन्छ, जसले मस्तिष्क सुन्निएको कम गर्छ। ट्युबरकोलमा सानो छ भने क्षयरोगको औषधिले पिप सुकाएर निको हुन्छ। पानी जमेर छारेरोग भइरहेको छ भने छारेरोगको औषधि खानुपर्ने हुन्छ, तर आकार र मात्रा ठूलो भएमा शल्यक्रिया गर्नुपर्ने हुन्छ। नेपाल सरकारले क्षयरोगको परीक्षण र क्षयरोग विरुद्धमा अति प्रभावकारी औषधिहरू निःशुल्क वितरण गराउँदै आएको छ। समयमै पहिचान र उपचार पाउने हो भने 80 देखि 85% बिरामी पूर्ण रूपमा निको हुन्छन्। केही प्रतिशतमा भने यो समस्या दोहोरिने सम्भावना हुन्छ। समयमा पहिचान र उपचार पाएन भने बिरामीको ज्यानै जान सक्छ। समाजमा अझै पनि क्षयरोगको बारेमा विभेदपूर्ण व्यवहार रहेको छ। क्षयरोग लागेका व्यक्तिको नजिक जान हुँदैन, छुन हुँदैन, छुँदा क्षयरोग सर्छ भनेर उनीहरूबाट टाढा बस्ने नकारात्मक टिप्पणी गर्ने गरिन्छ। यस्तो व्यवहारले बिरामीको आत्मबल कमजोर हुन सक्छ। त्यसैले यस्तो विभेदपूर्ण व्यवहार गर्नु हुँदैन। बच्ने उपाय: पोषणयुक्त खाना नियमित रूपमा खाने, रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउने खानेकुराहरू खाने, दैनिक रूपमा शारीरिक व्यायाम गर्ने जसले रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउँछ। बिरामीले जथाभावी थुक खकार नफाल्ने, निश्चित ठाउँमा फालिएको थुक खकारलाई राम्ररी विसर्जन गर्ने, बिरामीले नियमित रूपमा औषधि खानुको साथै हावा आवजात हुने कोठाको प्रयोग गर्ने, धूम्रपान मद्यपानको सेवन नगर्ने, बच्चालाई बीसीजीको खोप लगाउने र क्षयरोगका बिरामीको नजिक जाँदा मास्कको प्रयोग गर्ने। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत मस्तिष्क र मेरुदण्डको क्षयरोग के हो र कसरी हुन्छ उपचार, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।